मौज गरेर बस्नु भएन यहाँ मरी चाहिँ क्लास सिकाउनु भएको फेरि केही अर्थ हुने छैन। बा तपाईहरु सुतेर बस्नु भएको छ कि बा कता काम गर्दै हुनुहुन्छ भने नेभर केही छैन। काम गर्दै हुनुहुन्छ भने एयरफोन लगाएर पनि सुन्नु होला। इफ पोसिबल छ भने चाहिँ भिडियोलाई ओपन गरिदिनुहोस्, म एकदमै हजुरलाई जानकारी गर्छु। अहिले चाहिँ जमाना लेटेस्ट सुन्ने जमाना गयो है। यो जहिले यही ट्राफिक भन्छ भइरहेको होला, यस्तै भइरहेछ नि त हैन। अहिले चाहिँ इन्टरनेटको जमाना, लाइभ टु लाइभ कहाँ त हामी भिडियोबाट चाहिँ लाइभ टु लाइभ कुरा गर्न सक्छौँ भने हैन। यहाँ भिडियो अफ गरेर बस्दा त पुरा त कान्तिपुर एफएम मा समाचार आए भन्दै हामी ढिला नगरी आजको सेसनतिर म लाग्छु है। हामी 15 जना 18 मा त फेरि 15 भएछ। फेरि पनि हजुरलाई जानकारी गर्दै म आजको सेसनलाई सुरु गर्छु। र म यहाँ मनु राई है, मलाई चिनिसक्नु भएको छ जसले मलाई यहाँ ल्याउनु भयो। मिस मीरा राईलाई म एकदमै थ्याङ्क यू दिन्छु। सो उहाँको कारणले मेरो जिन्दगी चेन्ज भएको छ भने सो लिडर आउने दिनहरुमा तपाईहरुलाई पनि जसले ल्याउनु भयो तपाईहरुको पनि जिन्दगी पक्कै पनि चेन्ज हुनेछ। तर तपाईहरु बीचमै हराउनु चाहिँ भएन, बीचमै लस हुनु चाहिँ भएन। तपाईहरु कन्टिन्यू लागि पर्नुपर्छ। किनभने धेरै जना यहाँ एक्जाम्पलहरु हुनुहुन्छ। रोयल डायमन्ड सरहरु जस्तो हैन, साङ्गेन सरहरु जस्तो चाहिँ हाम्रो एउटा एक्जाम्पल छ। हाम्रो लागि उहाँहरु चाहिँ खाम्बा छ भनेपछि हामी पनि दरिलो बस्नु पर्यो नि। यस पक्कै पनि तपाईहरुले गर्नुहुनेछ है। र फर्स्ट अफ अल म धन्यवाद दिन्छु रोयल डायमन्ड सरलाई, एकदमै प्रणाम है। साङ्गेन सरलाई पनि प्रणाम। सो उहाँको कारणले गर्दा म यति धेरै चाहिँ बोल्ने भएको छु हैन, यति धेरै सिक्न पाइरहेको छु। म एकदमै भाग्यमानी, म आफैलाई प्राउड फिल मान्छु। र तपाईहरुले पनि मान्नुहोस् यति राम्रो चाहिँ हाम्रो एउटा लिडर पाउनु भएको छ है। ज्ञान यति धेरै चाहिँ फ्रीमा ज्ञान बाँड्ने ठाउँ चाहिँ कहाँ पाइन्छ लिडर, कहीँ पनि पाइँदैन। सो हामी एकदमै भाग्यमानी छौँ। यहाँ चुनिएको मात्रै आउने रहेछौँ कि नचुनिएको त आउनुहुन्न। यस राम्रो कुरा कतिपय मन पर्दैन, राम्रो कुरा चाहिँ पाउनलाई गाह्रो पनि छ। हामी यहाँ 2-3 घण्टा मिटिङ बस्नुपर्छ, 1-1.5 घण्टा चाहिँ हामी बस्नुपर्छ भने कतिपय मान्छेहरूलाई त्यो गाह्रो फिल भएको हुन्छ। केही छैन, तर तपाईहरुले भन्नलाई चाहिँ नछोड्नुहोस्। भोलि तपाईहरुको कारणले धेरैजनाको जिन्दगी चाहिँ चेन्ज हुनेछ। यस थ्याङ्क यू सो मच। र म आजको सेसनलाई सुरु गर्दैछु है। फर्स्ट अफ अल फेरि पनि धन्यवाद रोयल डायमन्ड ग्लोबल सिस्टम एन्ड टिमलाई, जसको कारणले चाहिँ यति राम्रो एउटा ट्रेनिङ अर्गनाइज गरिदिनु भयो। सोफिता एकदमै थ्याङ्क यू दिन चाहन्छु मेरो तर्फबाट र इन्टायर टिमबाट। तपाईहरुलाई पनि धन्यवाद। तपाईहरु नआउनु भए फेरि हाम्रो पनि के अर्थ हुने छैन है। रोयल डायमन्ड सरको पनि अर्थ हुने छैन, साङ्गेन सरको पनि अर्थ हुने छैन। तपाईहरु आउनु भए त हाम्रो प्रोग्राम पनि सक्सेस भयो। यस थ्याङ्क यू। र म आजको सेसनलाई सुरु गर्दैछु। र तपाईले नोट डाउन पनि गर्नु सक्नुहुनेछ। र टपिक रहेको छ लिडरशिप डेभलपमेन्ट। हामीले हिजो पनि गरेको थियौँ र हिजोकै जस्तै फेरि नभए पनि धेरै कुराहरु चाहिँ फरक हुनु सक्छ हैन। नाम एउटै भए पनि तपाईहरुले फरक कुराहरु सिक्नु पाउनुहुनेछ। एकदमै नोट चाहिँ गर्नु होला, डट कपी लिएर पानी पनि छेउमा राख्नु होला। सुतेर हैन, एक्साइटेड भएर बस्दिनु होला। यति राम्रो क्लास हुन गइरहेको छ, तपाईहरु चाहिँ एक्साइटेड चाहिँ हुनु पर्यो। र कम्पनीको मिसन भिजन रहेको छ हेल्थनेस, वेलनेस एन्ड ह्याप्पिनेस। यस लिडर जिन्दगीमा यो हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण हो। इफ यति चाहिँ छैन भने हाम्रो जिन्दगी जिएको कुनै अर्थ हुने छैन। कम्पनी रहेको छ इन्डियाको चेन्नईमा। कम्पनीको जन्म 2009 मा। मैले अलवेज हजुरलाई भनिराखेको छु, पक्कै पनि नोट डाउन गर्नु भएको छ होला। कम्पनीको डाइरेक्टर हुनुहुन्छ सीईओ कार्तिकेन पी, सीईओ मौली शङ्कर एस, सीएफओ सुमन एस। र म ढिला नगरी आजको गेस्टलाई निम्ताउँदैछु। पक्कै पनि को रेडी हुनुहुन्छ उठेर बसिदिनु होला। र उहाँ हुनुहुन्छ नर्थ सिक्किमबाट हुनुहुन्छ है। को हुनुहुन्छ पक्कै पनि हजुरहरूले गेस गरिसक्नु भयो। उहाँको र्याङ्क भन्नुपर्दा 6 डायमन्ड, अपकमिङ 7 डायमन्ड, एनआई एचिभर कार्ड पनि उहाँले जितिसक्नु भएको छ। EF सर्भिस इन सिक्किम, एकाउन्टेन्ट इन फरेस्ट डेभलपमेन्ट
अफ सिक्किम उहाँले चाहिँ एउटा गभर्नमेन्ट जब पनि गरिराख्नु भएको थियो, जुन जबलाई पनि उहाँले चाहिँ रिजाइन गरेर यहाँ लागि पर्नु भएको छ भनेपछि को होला हजुरहरूले पक्कै पनि गेस गरिसक्नु भयो होला। 6 year एक्सपिरियन्स इन ओरेन्ज कम्पनी, यस कम्पनीमा चाहिँ उहाँले 3 years 3 वर्ष चाहिँ उहाँले यहाँ काम गरिसक्नु भएको छ। उहाँले चाहिँ 4वटा टुर पनि एचिभ गरिसक्नु भएको छ। 300 एबभ चाहिँ उहाँको टिममा चाहिँ अलरेडी उहाँले टिम खडा गरिसक्नु भएको छ। यति राम्रो व्यक्तिबाट चाहिँ हामीले ट्रेनिङ लिन गइरहेको छौँ। को होला हजुरहरूले गेस गर्दै गर्नु होला। एकदमै वुमेन इम्पावरमेन्टबाट हुनुहुन्छ, एकदमै ब्युटिफुल लेडी होइन, एकदमै उहाँ चाहिँ यति डायमन्ड लिडर हुनुहुन्छ। सो मेनी ब्युटिफुल नन अदर देन को हुनुहुन्छ होला पक्कै पनि हजुरहरूले गेस गर्नुभयो को हुनुहुन्छ। नन अदर देन मिस ताङ्गुल। एकदम जोरदार ताली लगाइदिनु होला। सेसनमा जोरदार जोरदार ताली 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 कति पहिले ताली लगाउनु भएको छैन मैले हेरिरहेको छु। जोरदार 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 जोरदार। थ्याङ्क यू सो मच म्याम, हजुरलाई आजको जुम मिटिङमा म वेलकम गर्छु है इन्टायर टिमबाट। थ्याङ्क यू। थ्याङ्क यू सो मच मनु म्यामलाई धेरै धेरै धन्यवाद। हजुरले यति राम्रो प्रशंसा गरेर मलाई बोलाइ दिनुभएकोमा धेरै धेरै हजुरलाई धन्यवाद दिन चाहन्छु। र सबैजनालाई नमस्कार। मेरो नाम थङ्मु लेप्चा, म सिक्किमबाट र यस क्षेत्रमा 2.5 मेरो रनिङ हुँदैछ। सो यस क्षेत्रबाट मैले धेरै कुछ पाएको छु र धेरै कुछ पाउनु गइरहेको छु है। र यसको लागि म मेरो सिनियर सरलाई म धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो वान अफ दि है सिनियर मोस्ट हाम्रो आरटिजिटिएस को सिनियर मोस्ट लिडर हुनुहुन्छ हाम्रो रोयल डायमन्ड राई सरलाई। र त्यसरी नै हाम्रो गोल्ड डाइरेक्टर साङ्केन सर र मेरो जति पनि लाइन अफ स्पोन्सर लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र थ्याङ्क यू सो मच यहाँ पार्टिसिपेन्ट भएको आज सेसन रहेको छ लिडरसिप डेभलपमेन्ट ट्रेनिङको। तो म हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको जति पनि साथी लिडर्सहरू छुट्नु भएको छ भने हजुरले काइन्डली उहाँहरूलाई तपाईँले मेसेज गरेर उहाँलाई चाँडै इन हुनुहोस् भनेर तपाईँले भनिदिनुहोस् होला। म जति पनि मेरो सेसन छ म उहाँहरूसँगै सेसनलाई स्टार्ट गर्न चाहन्छु। एन्ड वान्स अगेन सम्पूर्ण जति पनि पार्टिसिपेन्ट्सहरू छ हजुरहरूलाई म वेलकम जनाउन चाहन्छु। र प्रिभियस हाम्रो जुन चाहिँ सेसन भएको थियो एकदमै राम्रो हाम्रो प्रियङ्का गुरुङ म्यामले दिनुभएको थियो। जति पनि डिजिज प्रब्लम थियो उहाँले क्लियरली हामीलाई बुझाइदिनु भएको छ। यति चाहिँ है हामी डक्टर होइन, मेडिकल फिल्डमा चाहिँ होइन, बट हामीलाई मेडिकलको भरपूर्ण नलेज छ। हामीलाई सक्दो मान्छेसँग बिट गर्ने बुझाउनु सक्ने र हामीले आफ्नो जति पनि हक अधिकार हामीले बुझ्नु पर्ने र बुझाउनु पर्ने त्यो सम्पूर्ण हामीले पाइसकेको छ यो ज्ञान। र प्रियङ्का म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म्यामको कारणले गर्दा हामी सम्पूर्णले हेल्थलाई मजाले बुझ्न सकेको छु। सो थ्याङ्क यू सो मच वान्स अगेन प्रियङ्का म्यामलाई। अनि जति पनि यहाँ पार्टिसिपेन्ट्सहरू छ सो हजुरहरूले आजको यो लिडरसिपमा धेरै नयाँ कुरा काइन्डली लिडर है म एकदमै हजुरलाई जानकारी गर्छु। हाम्रो मेमको अलिकति नेटले काम गरिरहेको छैन है, पक्कै पनि उहाँ आउने छ। हजुरहरूलाई जानकारी हजुरहरूले फेरि पनि आफ्नो लिडरहरूलाई जोइन लागि एकदमै है जोइन गर्नु होला भनेर एकदमै आग्रह गर्नु होला। म तपाईँलाई एकदमै अनुरोध गर्छु, किनभने यति राम्रो कुरा छुट्यो भने फेरि हामीले पाउने छैन है। मिठो कुरा छुट्यो भने गाह्रो छ नि त लिडर है। नराम्रो कुरा त धेरै पाइन्छ तर राम्रो कुरा चाहिँ कम्ती नै पाइन्छ। खाने नखाने त्यो चाहिँ हामीले चाहिँ सोच्नु पर्यो होइन। नराम्रो कुरा त पाइन्छ नि, स्वास्थ्यले त फेरि राम्रो गर्दैन हामीलाई। स्वास्थ्यले त स्वास्थ्य पनि खराब गर्छ है। भनेपछि हामी राम्रै कुरा खानेछौँ पक्कै पनि। हजुरहरूले एकदमै एक्साइटेड भएर बस्दिनु होला। सबैजनाले भिडियो अफ गर्नु भएको छ, 4 जनाले मात्रै भिडियो खोलिदिनु भएको छ। केही छैन, हजुरहरूले सुन्दै हुनुहुन्छ होला भन्ने एकदमै विश्वास गरिरहेछु। सोलिडर मिस हाम्रो मेम आउँदै हुनुहुन्छ, तपाईँहरू एकदमै एक्साइटेड भएर बस्दिनु होला। एकदमै सुतेर बस्नु भएको छ भने उठेर बस्दिनु होला। कतिजना सुतिरहनु भएको छ र बिरामी हुनुहुन्छ भने चाहिँ काइन्डली सरी है। बिरामी हुनुहुन्न
भने चाहिँ एकदमै उठेर मजाले बस्दिनु होला। फेरि निदाउनु भयो भने त सकिगयो नि हो, यति राम्रो कुराहरू। फेरि निन्द्राले त खतम गर्छ है, सुतेर होइन उठेर बस्दिनु होला। एकदमै मिल्छ भन्ने म जानकारी गर्छु। भिडियोलाई एकदमै ओपन गरिदिनुहोस् है, राम्रो कुरा सुन्नलाई। हजुर सबैजनाले भिडियो अफ गर्नु भएको छ, केही छैन, ड्युटीमा हुनुहुन्छ होला, त्यसको लागि म सरी भन्छु है। कति कराउँछ जहिले भिडियो खोल्नु होइन, यो त मेरो भन्नुपर्ने एउटा बाध्यता। किनभने हजुरहरूकै लागि हो नि त, मेरो लागि त होइन नि। मैले बोलिरहेको छु मेरो लागि हो, तर तपाईँहरूले पढ्दै हुन्छ तपाईँहरूको लागि हो। यो चाहिँ हामीले एकदमै सोच्नुपर्ने कुरा हो है लिडर है। तपाईँहरूले एकदमै भिडियोलाई मिल्छ भने अझै पनि है ओपन गरिदिनु होला। म तपाईँहरूलाई जानकारी गर्छु र तपाईँहरूको जति पनि लिडरहरू हुनुहुन्छ फेरि पनि हजुरहरूलाई जानकारी गर्छु। एकदमै उहाँहरूलाई चाहिँ इन्भाइट गर्नु होला, बोलाउनु होला। मेम आउँदै हुनुहुन्छ, एकदमै तपाईँहरूले वेट गरिदिनु होला, धैर्य गरिदिनु होला। राम्रो कुरोको लागि यस्तै आउँछ, बाधा आउँछ। तपाईँहरूलाई पनि कतिजनाले भनेको होला नि, त्यो कम्पनीमा नजोडिनु नजानु, राम्रो हुँदैन, फसाउँछ भन्ने पनि धेरै आयो होला। आउँछ लिडर, यस्तो धेरै नै आउँछ। तर तपाईँहरूले यस्तो बाधाहरूलाई चाहिँ सेटल गर्न चाहिँ सक्नु पर्यो है। तपाईँहरू त्यतै लाग्नु भयो भने फेरि उहाँहरू जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। अब तपाईँहरू कस्तो खालको बन्ने, हामी कस्तो खालको बन्ने भने चाहिँ हामीले नै निर्णय गर्ने हो लिडर है। अब यतिका दिन होइन, 4-4 महिनाको ट्रेनिङ भनेको त कुनै पनि कम्पनीले यसरी अर्गनाइज गरिदिएको जस्तो लाग्दैन है। अरूले पनि गरे पनि यसरी रेगुलर है, हाम्रो जस्तो कन्टिन्यू दिनमा 4वटा 5वटा ट्रेनिङ चाहिँ हामीले गरिरहेको छौँ होइन। यहाँ 4वटा भए पनि हामी पर्सनल ट्रेनिङ पनि बेलुका गरिरहेछौँ भने दिनमा 5वटा कहिले 6वटा पनि पुग्छ है। यस्तो गरेर कुनै पनि लिडरहरूले कुनै पनि कम्पनीहरूले चाहिँ यति धेरै खटेर गरेको हुँदैन। हाम्रो चाहिँ सो लिडरको हातमा पनि भर पर्छ। म धन्यवाद दिन्छु रोयल डायमन्ड सर एन्ड चाङगेन सर है। उहाँहरूले यति राम्रो हामीलाई केयरिङ गरिराख्नु भएको छ। उहाँहरूलाई पनि गाह्रो होला, पिरो होला। थ्याङ्क यू सो मच। हाम्रो मेमलाई नै दिन चाहन्छु म बाँकी समय। भेरी वेलकम मेम। ओके, थ्याङ्क यू सो मच। र सम्पूर्ण पार्टिसिपेन्ट्सलाई म माफी चाहन्छु, मेरो लाइटको कारणले गर्दा वाइफाई नै गयो। सो राम्रो कामको लागि समय लाग्छ भने चाहिँ अब्स्टिकल आउँछ भने चाहिँ प्रेजेन्टेसन स्टार्ट गर्नुभन्दा अगाडि नै लाइट गयो है। सो केही छैन, फेरि पनि म आफ्नो प्रेजेन्टेसन म सेयर गर्न चाहन्छु। ओके, सो हजुरहरूले हेर्न सक्नुहुनेछ। ओके, सो प्रेजेन्टेसन देखिरहनु भएको छ? ओके, भन्नु म्याम हजुरले देखिरहनु भएको छ? मलाई थम्स अप गरिदिनुहोस्। ओके, सो थ्याङ्क यू सो मच। सो यो आजको मेरो प्रेजेन्टेसन अलिक डिफ्रेन्ट छ है। थ्याङ्क गड लाइट पनि आइहाल्यो। सो थ्याङ्क यू सो मच भन्न चाहन्छु गडलाई है, लाइट पनि आइहाल्यो। सो यो आजको प्रेजेन्टेसन छ द RCO एनालाइज अफ नेटवर्क मार्केटिङ। सो यो अलिक डिफ्रेन्ट छ है, तर सिमिलरली एनालाइज गर्दा सिमिलर नै छ। सो टपिक मात्रै डिफ्रेन्ट भएको। र आजको यो टपिकले चाहिँ तपाईँ हामीलाई के जनाउँछन्, जति पनि यहाँ सम्पूर्णले होइन तपाईँहरूले हजुरहरूले बिजनेस गरिरहनु भएको छ या गर्नेवाला जति पनि नयाँहरू हुनुहुन्छ है, तपाईँ हामीले बिजनेस गर्दै गर्दा तपाईँहरूले धेरैजना हुनुभएको होला होइन। बिजनेस गर्दै गर्दै जाँदा उहाँहरू फेल भएको या बिजनेस नगरेको या बिजनेस गरौँ कि गरौँ भन्ने इच्छा राख्नेहरू होइन, डाउट भएकोले ल मैले यो बिजनेस गरेर म सफलता पाउँछु कि पाउँदैन, यो बिजनेस चाहिँ गर्नुपर्ने हो कि होइन भनेर हजुरहरूले सोच्नु भएको छ भने हजुरले आज यो क्लासदेखि क्लियर हुन्छ कि तपाईँ हामीले नेटवर्क मार्केटिङ चाहिँ गर्नुपर्ने हो कि होइन भनेर है। सो लिडरहरूले हेर्नु सक्नुहुनेछ RCO है, र यसको मैले फुल फर्म पनि लेखिदिएको छु, R फर रिस्क, C फर च्यालेन्ज र O फर अपर्च्युनिटी है। र मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले स्क्रिनमा हेर्नु सक्नुहुनेछ। सो अब नेक्स्ट हेरौँ है। अब नेटवर्क मार्केटिङ तपाईँ हामीले सुरुवात गर्दा या कतिजनाको डाउट भइरहेछ, ल म गरौँ कि नगरौँ होइन, यो नेटवर्क मार्केटिङ म गरौँ कि नगरौँ भनेर हजुरहरूलाई डाउट भइरहेछ भने आज हजुर क्लियर हुनेछ। सो अब नेटवर्क मार्केटिङ गर्दा फर्स्ट जुन चाहिँ अल्फाबेट थियो आरबाट चाहिँ के आउँछ थियो, सो आर फर थियो है। अब हेर्नुहोस्
नेटवर्क मार्केटिङ गर्दा रिस्क छ कि छैन है त्यो हजुरहरूले हेर्नुहोस्। ओके सो आर फर रिस्क है। सो रिस्क चाहिँ तपाईँ हाम्रोमा छ कि छैन है। अब हेर्नुहोस् नेटवर्क मार्केटिङ गर्दा फर्स्ट कुरा सबैले रिस्क होइन। अब रिस्क हेर्नुहोस् रिस्क चाहिँ केमा चाहिँ हुन्छ त है। तपाईँ हाम्रो रिस्क चाहिँ केमा हुन्छ त इन्भेस्टमेन्टमा हुन्छ है। हजुरले प्रेजेन्टेसन देखिरहनु भएको छ। मन्नु म्याम हजुरले प्रेजेन्टेसन देख्नु भएको छैन म्याम? ओके अलिक वेट गरिदिनुहोस् ल। म नेटवर्क हाम्रो वाइफाई आयो म वाइफाईसँग कनेक्ट गर्छु। मेन छैन म्याम एकछिन वेट गरिदिनुहोस् सम्पूर्णलाई वेट गरिदिनुहोस् भने म रिक्वेस्ट गर्न चाहन्छु। म फेरि पनि रिप्रेजेन्टेसन नेट कनेक्ट गरेर हजुरहरूको माझमा प्रस्तुत गर्नेछु। सफर का फल मिठा होता है भनेको जस्तो है। हजुरहरू पनि वेट गर्नुहोस् होला होइन। आजको तपाईँको डाउट र त्यो पनि टेन्सन डाउटहरू त्यो सब क्लियर हुनेवाला छ लिडर्स। त्यो हजुरले काइन्डली वेट गर्नुहोस्। हजुरलाई जानकारी गर्छु है। हजुर एकदमै वेट गरिदिनु होला। राम्रो फल पाउनलाई गाह्रो छ है। केही छैन हामी समयलाई कुर्नेछौँ। लिडरहरूलाई म आग्रह गर्छु पानी लिँदै गर्नु होला। गर्मी छ है। एकदमै म हजुरहरूलाई अनुरोध गर्छु। हाम्रो राम्रो सेसन हुन गइरहेको छ। केही छैन हामीलाई नेटवर्कले रोक्नेवाला छैन पक्कै पनि। हामी पुरै कुर्नेछौँ है। हजुरहरू पानी खाँदै गर्नु होला। जिउ तन्काउँदै गर्नु होला। आइसक्नु भएको छ मेम। अलराइट हजुरको माझमा मैले प्रेजेन्टेसन हजुरको माझमा मैले प्रेजेन्ट गरिसकेको छु है। सो मैले यहाँ रिस्कको कुरा गरिरहेको छु है। र नेटवर्क मार्केटिङ गर्दा कन्फ्युजनहरू के छ यो गरौँ कि नगरौँ भइरहेको छ हजुरको सोचमा यसरी आइरहेको छ भने सो फर्स्ट त नेटवर्क मार्केटिङमा आर है। आरको अर्थ बेसिकली अन्डरस्ट्यान्ड रिस्क। सो रिस्क चाहिँ के रहेछ त यो नेटवर्क मार्केटिङमा तपाईँहरूले गर्दै जाँदा रिस्क चाहिँ के हुने रहेछ यो हजुरहरूले गर्नेवाला छ। रिस्क चाहिँ के रहेछ त तपाईँहरूले हेर्न सक्नुहुनेछ इन्भेस्टमेन्ट है। अब रिस्क चाहिँ के छ त यहाँ इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टमा हेरौँ है। इन्भेस्टमेन्टमा हजुरहरूले हेर्न सक्नुहुन्छ है। भेरिएबल इन्भेस्टमेन्ट र अर्को चाहिँ तपाईँ हामीले
अन भेरी गुड इन्भेस्टमेन्ट र यो बिजनेस तपाईँ हामीले स्टार्ट गर्दा पनि इन्भेस्टमेन्ट गर्दा दुई प्रकारको इन्भेस्टमेन्ट छ है। एउटा चाहिँ हजुरले बियर गर्नु सक्ने र अर्को चाहिँ तपाईँले बियर नगर्नु सक्ने है। सपोज एक्जाम्पल इन्भेस्टमेन्टको कुरा ल्याउँदा मैले यहाँ 1000 को सामान किने अरे होइन, इफ त्यो मलाई लस भयो अरे या मलाई प्रफिट भयो अरे त्यो चाहिँ मैले बियर गर्नु सक्ने छ कि छैन है, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो। अब सो हेर्नुहोस् तपाईँले नेक्स्ट रिस्क चाहिँ है। अब रिस्क चाहिँ तपाईँ हामीले यहाँ बिजनेस स्टार्ट गर्नु गइरहेको छु है, नेटवर्क मार्केटिङ तपाईँ हामीले स्टार्ट गर्नु गइरहेको छु। अब रिस्क चाहिँ कस्तो खालको त है, तपाईँ हामीले नेटवर्क मार्केटिङ गर्दा बिजनेस स्टार्ट गर्नु गयो भने जब पनि हजुरहरूले जब गरिरहनु भएको छ भने हजुरले जब छोडिदिनु भयो अरे, क्विट गरिदिनु भयो, जब छोडिदिनु भयो अरे होइन। नेक्स्ट तपाईँले यो बिजनेस गर्नु लागि चाहिँ के गर्नुभयो अरे, लोन लिनुभयो अरे है, ब्याङ्कबाट लोन या आफन्तबाट धेरै पैसा हजुरले चलाउनु भयो अरे के गर्नु लागि, बिजनेस गर्नु लागि। एउटा थियो फर्स्टमा तपाईँले जब है, जब छोडिदिनु भयो बिजनेस गर्नु लागि। नेक्स्ट चाहिँ तपाईँले लोन लिनुभयो अरे आफन्तकोमा या ब्याङ्कबाट लिनुभयो के गर्नु लागि, तपाईँ हामीले बिजनेस गर्नु लागि है। बिजनेस गर्नु लागि तपाईँले जब छोडिदिनु भयो, अर्को लोन लिनुभयो है। र म हजुरहरूलाई सोध्न चाहन्छु तपाईँले चाहिँ है यो नेटवर्क मार्केटिङ गर्दा के तपाईँहरूलाई जब छोड्नै पर्छ त है, तपाईँले यो नेटवर्क मार्केटिङ गर्दा लोन लिनै पर्छ त के छ त, नो। हजुरहरूले जब छोड्नै पनि म्यान्डेटोरी छैन, तपाईँले जब गरी पनि आफ्नो यो बिजनेसलाई गर्नु सक्छ। त्यही भएर यो बिजनेस तपाईँले फ्लेक्सिबल एनी टाइम है, तपाईँले जब गरी पनि यो गर्नु सक्नुहुनेछ। र नेक्स्ट त तपाईँ हामीलाई यो बिजनेस गर्नु लागि नेटवर्क मार्केटिङ गर्नु लागि हेभी लोन चाहिँदैन, लोन लिनु पर्दैन। तपाईँ हामीले स्मल स्टार्टअप कस्टदेखि तपाईँ हामीले के गर्नु सक्छ त, यो बिजनेसलाई अगाडि बढाउनु सक्छ है। सो अब इन्भेस्टमेन्ट चाहिँ कतिको त होइन, र इन्भेस्टमेन्ट चाहिँ तपाईँ हामीले रिस्क लिनै सक्ने इन्भेस्टमेन्ट छ त, यस। तपाईँ हाम्रो के छ त यहाँ 10 to 60,000 को मात्र इन्भेस्टमेन्ट छ है, त्यो पनि केमा आफ्नो हेल्थ रिलेटेड इन्भेस्ट गर्नुपर्ने। त्यसैले तपाईँ हामीले अहिले लाखौँ पैसा होइन बर्थडे पार्टी गर्दा पनि लाखौँ पैसा गर्न सकिरहेछ भने जस्ट यो तपाईँ हाम्रो इन्भेस्टमेन्ट के छ त, एकदमै हेल्थ इन्भेस्टमेन्ट छ र यो चाहिँ के छ त, बियर गर्न सक्ने रिस्क छ त है। अब हेर्नुहोस् इन्भेस्टमेन्ट गर्दा पनि तपाईँ हामीलाई रिटर्नमा चाहिँ के आउँदछ, रिटर्नमा के पाइराख्नु भएको छ त्यो पनि हजुरले हेर्नुपर्ने छ है। र रिटर्नमा हेर्नुहोस् अर्को 1 नम्बरमा चाहिँ इन्स्ट्यान्ट है, इन्स्ट्यान्ट रिटर्न भनेको तपाईँले इन्भेस्ट गर्ने बित्तिकै तुरुन्त तपाईँलाई वापस केही चिज पाइहाल्ने चिज के हो त, रिटर्नमा हजुरले पाउनुहुन्छ। र नेक्स्ट चाहिँ तपाईँको टाइम टेकिङ है, र नेक्स्ट चाहिँ तपाईँको रिटर्न चाहिँ अलिक टाइम टेकिङ। अब हेर्नुहोस् इन्स्ट्यान्ट रिटर्न चाहिँ के रहेछ है, हजुरले इन्भेस्ट गर्ने बित्तिकै हजुरले 60,000 10,000 इन्भेस्ट गर्ने बित्तिकै हजुरको रिटर्नमा चाहिँ के आउँदैछ भने चाहिँ हजुरको यहाँ के छ त, फुड सप्लिमेन्ट, जति पनि फुड सप्लिमेन्ट रिलेटेड हजुरको स्वास्थ्य सम्बन्धी रिलेटेड तपाईँले के पाइरहनु भएको छ त, प्रडक्ट पाइरहनु भएको छ। त्यो चाहिँ के भयो तपाईँको इन्स्टेन्ट रिटर्न हजुरलाई पाइहाल्नु भयो है इन्भेस्टमेन्ट गर्दा। र नेक्स्ट अर्को टाइम टेकिङ भनेको तपाईँले यहाँबाट बिजनेस गर्दै जाँदा है तपाईँको जति पनि एचिभमेन्ट्सहरू छ त्यो चाहिँ अलिकति टाइम टेकिङ हुँदै जान्छ। अब नेक्स्ट हेर्नुहोस् नेटवर्क मार्केटिङमा है, र कुनै पनि राम्रो नेटवर्क मार्केटिङ एकदमै लिगलाइज नेटवर्क मार्केटिङ चाहिँ तपाईँले 10 to 60,000 मा हजुरले स्टार्ट गर्न सक्नुहुन्छ। र तपाईँले जब तपाईँले इन्भेस्ट गर्नुहुँदैछ भने चाहिँ रिटर्नमा हजुरलाई के पाउनु पर्ने भयो त, प्रडक्ट पाउनु भयो है। र यो चाहिँ तपाईँको लिगलाइज नेटवर्क मार्केटिङ हो है। र अर्को हेर्नुहोस् नो रिस्क। अब तपाईँ हामीले यहाँ रिस्क के छ त, रिस्क छ त तपाईँले के गर्नुभयो, रिस्क चाहिँ के थियो, इन्भेस्ट गर्नुभयो। इन्भेस्टमा पनि तपाईँको के भयो त, तपाईँले एकदम बियर गर्न सक्ने इन्भेस्टमेन्ट थियो। र नेक्स्ट के थियो तपाईँको रिटर्न है, जति तपाईँले इन्भेस्ट गर्नुभएको छ त्यसको के पाउनु भयो, तपाईँले रिटर्न प्रडक्ट पाउनु भयो हजुरले। भनेपछि यहाँ के छ त, रिस्क छ त नेटवर्क मार्केटिङमा, नो रिस्क है। सो अब नेक्स्ट हेर्न सक्नुहुन्छ तपाईँले सी फर च्यालेन्ज। अब यहाँ च्यालेन्ज चाहिँ के छ त है, यहाँ तपाईँको पहिलो नम्बरमा च्यालेन्ज छ नो है। तपाईँले सुन्नुहुन्छ जहाँसुकै जानुहोस्, आफन्तमा जानुहोस्, साथीभाइकोमा जानुहोस्, समाजमा जानुहोस्, जहाँ चाहिँ तपाईँले यो अवसर लिएर जानु हुँदैछ त्यो जग्गाबाट तपाईँले के पाउँछ त, च्यालेन्जमा नो भनेर पाउँछ, यत्रो ठुलो NO नो भनेर पाउँछ है। सो तपाईँले नो चाहिँ कसकोबाट पाउँछ त,
आफ्नै मान्छे आफन्तकोबाट पाउँछ। एक्चुअली मैले अघि नै भनिहालेँ, जति तपाईँले नो आउँछ त्यति सोच्नु पर्यो कि तपाईँ चाहिँ अझै इम्प्रुभमेन्ट हुनुपर्ने छ है। र उहाँलाई चाहिँ कुन प्रकारले चाहिँ मैले बन्दा सही हुन्छ होइन। र यो चाहिँ जति रिजेक्सन आउँछ त्यति हजुरले के गर्नु पर्यो, इम्प्रुभमेन्ट गर्दै जानु पर्यो है। र उहाँले जति पनि हेल्थ रिलेटेड रिजेक्ट गर्छ या प्लान रिलेटेड या नेटवर्क मार्केटिङ रिलेटेड गर्छ, त्यही अनुसारमा तपाईँ के गर्नु पर्यो, आफ्नो सेल्फ इम्प्रुभमेन्ट गर्दै जानु पर्यो तपाईँले। र नेक्स्ट हेर्नुहोस्, तपाईँले ल्याक अफ ट्रेनिङ एन्ड एडुकेसन। र जति पनि यहाँ गर्छु उहाँले ड्रिम्स देखेर आउँछ, यस यो नेटवर्क मार्केटिङबाट चाहिँ हुने रहेछ भनेर उहाँले बुझ्छ पनि, जोइनिङ पनि गर्छ होइन। उहाँहरू जोइनिङ पनि गर्छ। अनि जब उहाँहरूले बिजनेस गर्दै आउँछ बिचमा उहाँहरूको छोड्ने रिजन है, धेरैजनाले बिचमा छोड्दै जान्छ, नेटवर्क मार्केटिङ गर्दैन या उहाँले उहाँहरूले एकदमै नेगेटिभ बस्छ, त्यो गर्नु हुँदैन। त्यो चाहिँ के कारणले भएको छ भने चाहिँ उहाँहरूको चाहिँ सही के नपुगेको छ, ट्रेनिङ एन्ड एडुकेसन है। उहाँलाई सही मात्रामा नपुगेको कारणले गर्दा चाहिँ उहाँहरू के गर्छ त, नेटवर्क मार्केटिङलाई निरन्तर उहाँले नगरेको रिजन यो छ। र हजुरहरूले पनि आफ्नो टिमलाई निरन्तर ट्रेनिङ एन्ड एडुकेसन उहाँलाई दिनुपर्ने हुन्छ। र तपाईँ पनि आफू पनि निरन्तर ट्रेनिङ एन्ड एडुकेसन तपाईँले लिनुपर्ने हुन्छ। जति नलेज त्यति तपाईँको के हुन्छ त, कन्फिडेन्ट लेभल बढ्छ र त्यति नै तपाईँले के गर्न सक्छ, आफ्नो बिजनेस आफ्नो टिमलाई मजाले सम्हालेर लानु सक्नुहुनेछ। र अर्को छ ओ है। अब ओ छ ओ फर अपर्च्युनिटी। अब अपर्च्युनिटी चाहिँ कस्तो छ त है, यहाँ अपर्च्युनिटी चाहिँ कस्तो छ नेटवर्क मार्केटिङमा भन्दा चाहिँ तपाईँको अपर्च्युनिटी छ तपाईँको अनलिमिटेड अपर्च्युनिटी छ है। हजुरहरूले धेरैजना इक्जाम्पल हेर्नु भएको र सुन्नु भएको ल होइन, किन अरूको बनिबस्न आफ्नै कम्पनीको इक्जाम्पल हेर्दा भयो। समीर बेग जो चाहिँ बाइसाइकल चाहिँ के भएको छ त, BMW भएको छ है। गुगल दासकर जो क्राउन एम्बेसडर, फर्स्ट क्राउन एम्बेसडर जो व्यक्ति चाहिँ एउटा बस कन्डक्टर माथि अहिले चाहिँ उहाँ चाहिँ के भएको छ, मर्सिडिजको मालिक भएको छ, ओनर। भनेपछि नेटवर्क मार्केटिङमा चाहिँ एउटा अनलिमिटेड अपर्च्युनिटी तपाईँ हामीलाई। धेरैजना यस्तो मान्छे छ जो चाहिँ एकदमै जिरोदेखि हिरो भएको छ है। उहाँहरूको धेरैजना मान्छेहरूले चाहिँ उहाँहरूकोमा एकदमै केही नभएको मान्छेहरूकोमा अहिले धेरै मात्रामा नेटवर्क मार्केटिङदेखि उहाँले के गरेको छ त, एचिभ गरेको छ है। सो यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ टाइम लिभरेज। एकमा त हामीले नेटवर्क मार्केटिङबाट समयलाई लिभरेज गरिएछ, अरूको समय, अरूको ज्ञान, अरूको स्किललाई हामीले युज गर्न सकिरहेको छ। नेक्स्ट छ तपाईँको सिस्टम बिल्ड। हामी अहिले एन्टरप्रेन्योर भइहालेको छैन, बट हामी त्यो सिडीमा हिँडिरहेको छ। एन्टरप्रेन्योर आउँदो समयमा तपाईँ हामी एन्टरप्रेन्योर हुनु लागि सिडीमा अहिले हिँडिरहेको छौँ है। बाटमा जाँदा आफ्नै एउटा सिस्टम बनिन्छ, त्यो सिस्टमबाट के आउँछ तपाईँ हामीलाई बाटमा गएर पासिभ इन्कम हुन्छ। सो अर्को छ पर्सनालिटी डेभलपमेन्ट। तपाईँ हामी हेर्नुहोस् पर्सनालिटी डेभलपमेन्ट। आज कहिले पनि म सुट नलाउने मान्छे होइन, अहिले हेर्नुहोस् म सुट बिना म बजार निस्किनै मन पर्दैन है। सुट बिना म कहीँ जानै मन पऱ्यो, बिहा होस् मर होस् साथी जाति होस्, मेरो यो ड्रेस यस्तो भएको म सुटै लागेर हिँड्छु। सो भनेपछि तपाईँ हामी चाहिँ एकदमै अहिले हाम्रो समाजमा के छ त, एकदमै ठुल्ठुलो अफिसरहरूले मात्रै के लाउँछ, सुट बुट टाई लाउँछ भने हाम्रो मान्छेको माइन्डसेटमा छ। इभन हाम्रो मान्छे गाउँ बस्तीमा गयो भने तपाईँले टाई सुट लगाएर गयो भने हाँस्छ पो उनीहरूले है, के भएको यो के ड्रेस लगाएर आएको भनेर भन्छ। अब हेर्नुहोस् हाम्रो मान्छेको माइन्डसेट यति छ कि सुट पनि लुगा पनि धनी व्यक्तिले या एकदमै हाई लेभलको मान्छेले मात्रै लाउँछ भनेर माइन्डसेट पनि राखेको छ होइन। महिनाको 5,000 10,000 कमाउने मान्छेले पनि सुट लाउँदा त भइगयो नि, के अब्जेक्सन त छैन नि। बट हाम्रो मान्छेको माइन्डसेटमा के छ, सुट लाउने मान्छे चाहिँ कि त एकदमै ठुलो अफिसर हुनसक्छ कि त ऊ चाहिँ एकदमै डरक्क धनी व्यक्ति हुन्छ। हाम्रो मान्छेको माइन्डसेट त्यस्तो छ है। सो अब हामीलाई पनि एउटा सुट लाउने व्यक्ति त्यो माइन्डसेट एउटा बनाइदिएको छ र आउँदो समयमा के हुन सकोस्, हामी पनि एउटा राम्रो बिजनेसम्यान या बिजनेस वुमेन हामी बन्नु सकोस् भनेर एउटा यो पनि अपर्च्युनिटी छ, अनलिमिटेड अपर्च्युनिटी है। सो अर्को छ तपाईँ हाम्रो रेसिडुअल इन्कम प्लान। तपाईँ हाम्रो यहाँ अनलिमिटेड इन्कम गर्न सक्छ होइन। अहिले कम्पनी यति राम्रो पर मन्थ 1 करोड इन्कम गर्ने पनि तपाईँ हाम्रो के बनाइदिएको छ त, इन्कम प्लान बनाइदिएको छ है। सो यो एउटा तपाईँ हाम्रो लागि वान अफ द बेस्ट अपर्च्युनिटी। तपाईँ हामीले जति सक्दो आफ्नो क्षमता अनुसार के गर्न सक्छ, तपाईँ हामीले इन्कम गर्नु सक्छ है। र नेक्स्ट छ अर्ली रिटायरमेन्ट प्लान। अब यति राम्रो अर्ली रिटायरमेन्ट प्लान है। म यहाँ इक्जाम्पल दिन सक्छु, म जहाँ अहिले यहाँ पानटेङ्गीमा बसिरहेको छु, मेरै छेउमा यहाँ एकजना
आर्मी रिटायरमेन्ट भएर आएको छ, अलमोस्ट उहाँले 28+ इयर्स उहाँले के गरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ है। जब गरे, आर्मीमा जब गरेर होइन उहाँ एज अ एम्प्लोइ जब गर्नुभयो। अहिले चाहिँ आएर उहाँले के गरिरहनु भएको छ त, घर बनाइरहनु भएको छ है। घर बनाएर निकै अब लकडाउनको टाइममा घर पनि निकै स्लेप फार्मिङ पुगिसक्यो। अब सोच्नुहोस् 28 इयर्स उहाँले काम गरेर अहिलेको यो एजमा अलमोस्ट उहाँको एज चाहिँ अहिले रहेछ 40 to 50 को एजमा उहाँ त्यो बिचको एभरेजमा रहेछ। अब सोच्नुहोस् यो एजमा चाहिँ होइन उहाँले घर बनाउँछ है, छोराछोरी पनि बिहा गरेर ठुलो भइसक्यो होइन, घर बनाउँछ। अनि अहिले घरमा चाहिँ को बस्नु त, हस्बेन्ड वाइफ मात्रै बस्छ है। हस्बेन्ड वाइफ मात्रै बस्ती भयो नि त्यो घर, किनकि छोराछोरी त बिहा भएर आफ्नो जिम्मा लिएर उहाँहरू छुट्टिनु भयो। अब अर्ली रिटायरमेन्ट एज चाहिँ के हुन्छ, म यो क्षेत्रमा होइन लगभग अबको आउँदो 4 वर्षभित्र त म रिटायरमेन्ट हुन्छु, क्राउन एम्बेसडर पुग्छु है। सम्पूर्ण मैले प्रपर्टी पनि जोडिसकेको हुन्छु, वर्ल्ड टुर पनि गरिसकेको छु, सबै एक्सपिरियन्स लिइसकेको हुन्छ त्यो टाइममा है। अब त्यो टाइममा मेरो हुनेवाला है, जो मेरो हुनेवाला अब फियोन्सी भनौँ, हुनेवाला जो मेरो अब बुढा है पति भनौँ होइन, उहाँ चाहिँ अहिले जहाँ छ होला है, मलाई याद छैन कहाँ चाहिँ जन्मेको छ कि छैन होइन, उहाँ चाहिँ जहाँ छ भए पनि अर्ली रिटायरमेन्ट एज पनि छ हाम्रो होइन। अब हामी टुरमा जाँदा पनि मजा आइने, मजाले समुद्रमा स्विमिङ खेल्दै होइन, मजाले स्विमिङ खेल्दै मुभी हेर्दै होइन, गीत गाउँदै नाच्दै एउटा एज अनुसारमा तपाईँ हामी के हुन सक्छौँ नि, अब त रिटायरमेन्ट लिन सक्छ र त्यो एजलाई चाहिँ के गर्नु सक्छ, भरपूर्ण तपाईँ हामीले युटिलाइज गर्न सक्छ है। अब बिस्तारै त्यो आर्मी होइन अङ्कलको चाहिँ उहाँ सरको चाहिँ अब अहिले यो टाइममा घर पनि दामी बनाएर अब यो एजमा चाहिँ हस्बेन्ड वाइफ चाहिँ अब टुर गयो मजा आउँछ होइन, उहाँहरू चाहिँ यो एजमा डिस्को जाँदा मजा आउँछ आउँदैन। सो हामीलाई चाहिँ के छ त यहाँ एउटा अर्ली रिटायरमेन्ट प्लान है, तपाईँ हामीलाई छिटै रिटायरमेन्ट आफ्टर 5 इयर्सको बादमा तपाईँ हामी के गर्नु गइरहेको छ त, रिटायरमेन्ट पनि लिनु गइरहेको छ र यो चाहिँ एउटा बिग अपर्च्युनिटी हो। र नेक्स्ट चाहिँ तपाईँ हामी के छ त, एडुकेसन है। तपाईँ हाम्रो यहाँ सबसे ठुलो संस्थाको साथसाथमा तपाईँ हामी के भएको छ त, मान्छेबाट चाहिँ एउटा सही पर्फेक्ट मान्छे चाहिँ तपाईँ हामी बनिनु गइरहेको छ र बनिरहेको छ है। तपाईँ हाम्रो सबसे ठुलो के छ र माइन्डसेट, र सबै जति पनि तपाईँ हाम्रो माझमा अगाडि प्रब्लम अब्स्टेकल जे आउँछ तपाईँ हाम्रो माइन्डसेट छ भने त्यसलाई के गर्न सक्दछ, टेकल गर्न सक्दछ। सो तपाईँ हाम्रो के छ त, यो क्षेत्रबाट तपाईँ हाम्रो अपर्च्युनिटी के छ त, एउटा एकदमै स्ट्रङ माइन्डसेट चाहिँ तपाईँ हाम्रो बनेको छ र धेरैवटा नलेज हेल्थ रिलेटेड होइन। सो वन्स अगेन सम्पूर्णलाई म वेलकम गर्न चाहन्छु मेरो हजुरको सेकेन्ड सेसनमा र म प्रेजेन्टेसन सेयर गर्न गइरहेको छु। हजुरलाई मजा आइरहेको छ नि? ओके, सो हजुरले प्रेजेन्टेसन हेर्न सक्नुहुनेछ। वन्स अगेन वेलकम सबैजनालाई। सो मैले यहाँ हजुरलाई अपर्च्युनिटीको कुरा गरिरहेको थिएँ है। सो यो एकदमै बिग अपर्च्युनिटी एन्ड वान अफ द बेस्ट अपर्च्युनिटी यो डाइरेक्ट सेलिङ थ्रु तपाईँ हामीले पाउनु सक्छ होइन। र एज अनुसारमा तपाईँ हामी रिटायरमेन्ट हुनु वान अफ द बेस्ट हो, किनकि जति पनि रिमेनिङ एज छ त्यो तपाईँ हामीले के गर्न सक्छ त, मजाले त्यसलाई स्पेन्ड गर्नु सक्छ र मजाले युटिलाइज गर्नु सक्छ है। सो यो चाहिँ भयो तपाईँ हाम्रो अनलिमिटेड अपर्च्युनिटी इन डाइरेक्ट सेलिङ। सो नेक्स्ट हजुरले हेर्नु सक्नुहुनेछ। म नेक्स्ट प्रेजेन्टेसन सेयर गरिरहेको छु। फ्यु मिनट्स वेट गरिदिनु होला, प्रेजेन्टेसन सेयर हुँदैछ।
गर्छु लिडर काइन्डली वेट गरिदिनुहोस् होला ओके हजुरको मार्क्समा प्रेजेन्टेसन आयो ओके सो हेर्नु सक्नुहुनेछ तपाईहरुले है इगलको नक्सा है इगल र हमेशा हाम्रो डायमन्ड डाइरेक्टर सरले अलवेज उहाँले के भनिरहन्छ हामीलाई इगल जस्तो एटिट्युड हुनुपर्छ भनेर अलवेज उहाँले हामीलाई सिकाइरहनु भएको छ है डेली बेसिसमा उहाँले भनिरहेको छ इगल जस्तो एटिट्युड चाहिँ तपाईँ हाम्रोमा हुनुपर्छ भनेर है सो मैले जब उहाँको जुन चाहिँ इगलको त्यो एउटा सेसन लियो आफ्टर द्याट मैले पनि इगल चाहिँ एक्चुअलमा कस्तो चाहिँ एटिट्युड रहेछ त इगलको भनेर मैले पनि इगलको धेरै बुक्सहरू पढेँ युट्युबबाट यो जति पनि मैले 6वटा इगलको प्रिन्सिपल मैले निकालेको छु है जो चाहिँ एकदमै इम्पोर्टेन्ट रोल रहेछ इगलको र त्यो रोल चाहिँ तपाईँ हाम्रो जीवनमा तपाईँ हामी इम्प्लिमेन्ट गर्यो या हाम्रो जीवनमा तपाईँ हामीले लागू गरेछ भने यो चाहिँ तपाईँ हामीले एकदमै बेनिफिट छ है सो फर्स्ट वान हजुरले हेर्नु सक्नुहुनेछ इगलको है So eagles fly alone at high altitude. They don't fly with sparrow, ravens and other small birds. है सो हजुरले यहाँ प्रेजेन्टेसनमा हेर्नु सक्नुहुन्छ र तपाईले लेख्नु पनि सक्नुहुन्छ र इगलको है इगल चाहिँ एक्लै उड्छ इगल चाहिँ एक्लै फ्लाइ गर्छ ऊ कहिले पनि सानो चोराहरुसँग चाहिँ कहिले पनि इगल चाहिँ सँगै उड्दैन है सो इट्स मिन तपाई हामी चाहिँ यसले चाहिँ के भन्नु खोजिरहेछ भने चाहिँ हैन Stay away from narrow-minded people. तपाईं हामी चाहिँ के छ त तपाईं हामी चाहिँ जो समाजमा अहिले मान्छेहरु धेरै नेगेटिभ सोच भएको है तपाईं हामीलाई डाल्ने तपाईं हामीलाई डाउन है तपाईं हामी गर्नु सक्दैन ए तिमीले यो गर्न सक्दैन है सरिता म्याम तपाईले यो गर्नै सक्दैन है तपाईं नगर्नुस् यो नहौडे हो हैन यसले तपाईं हामीलाई लुट्ने काम गर्छ नगर्नुस् तपाईं पनि यो बेच्न थालेको यस्तो प्रकारको जुन चाहिँ एउटा समाजमा नेगेटिभ आउँछ त्यो नेगेटिभलाई चाहिँ के गर्नु पर्यो तपाईं हामीले उहाँहरुदेखि टाढो बस्नु पर्यो है इगल चाहिँ कहिले पनि सानो चोरा चोरङ्गीसँग बस्दैन ऊ एक्लै बस्छ है ऊ एक्लै माथि उड्छ उसको चाहिँ जहिले के गर्छ त इगल फ्लाइ विथ इगल ऊ इगल चाहिँ जहिले पनि कुसँग उड्न खोज्छ इगलसँगै उड्छ उसको बराबर है उसँग बराबर कम्पेयर गर्ने मान्छेसँग मात्रै उड्ने गरिन्छ र त्यसरी नै तपाईँ हामी पनि समाजमा जस्तो नेगेटिभ मान्छेहरू आउँछ जसले तपाईलाई गर्न सक्दैन तपाईलाई निचा देखाउन खोज्छ त्यो व्यक्तिहरूसँग तपाईँ के नगर्नुहोस् लिङ्क नराख्नुहोस् उहाँसँग एकदमै टाढो बस्नुहोस् तपाईँ है र जति तपाईँ उहाँसँग टाढो बस्नुहुन्छ त्यति तपाईँ उड्न सक्नुहुन्छ है र जहिले तपाईँ जति पोजिटिभ हुनुहुन्छ तपाईले पनि आफ्नो छेउछिमेकी जति पनि आफ्नो साथीभाइ छ त्यसरी नै पोजिटिभ मान्छेहरू मात्रै तपाईसँग लिङ्कमा राख्नुहोस् है र तपाईँ पनि उहाँ पनि पोजिटिभ तपाईँ पनि पोजिटिभ हुनुपर्छ भने तपाईँ हामी के गर्न सक्छौँ त राम्रो माथि मजाले तपाईँ हामी उड्न सक्छौँ या एचिभमेन्ट मजाले तपाईँ हामीले गर्नु सक्नुहुनेछ सो नेक्स्ट हेर्नु सक्नुहुन्छ तपाईँले सो लिडर्स वेट गरिदिनु होला आज मेरो ल्यापटपले पनि साथ दिएको छैन है हजुरलाई मैले ल्यापटपबाट फोनबाटै मैले देखाउन चाहेँ लिडर आर अलवेज रेडी भनेको जस्तो हैन ल्यापटपले साथ दिएन भए पनि के छ त फोन छँदैछ फोनबाट हामी गरिहाल्छौँ है सो हामी चाहिँ जहिले अलवेज प्रिपेयरमा चाहिँ बस्नु पर्ने रहेछ है सो नम्बर 2 मा हेर्न सक्नुहुन्छ तपाईले ईगल हैव एन एक्युरेट विजन है they have the ability to focus on something as far as 5 kilometers away right? No matter the obstacle the eagle will not move his focus from the prey until he grab it right? So यो भन्नु खोजेको चाहिँ eagle चाहिँ उसको चाहिँ हैन एउटा माथि चिल पनि उ चाहिँ कहाँ माथि आकाशबाट चाहिँ हैन तल मुनि हिँड्दै गरेको चरा है तल मुनि उड्दै गरेको चरा या हिँड्दै गरेको सापलाई उसले माथिदेखि शिकार चाहिँ माथिदेखि हेरेको यति टाढोदेखि पनि उसले के गर्छ त भिजन उसको फोकस चाहिँ सही राखेर चाहिँ ऊ उडेर आउँछ है उसको जुन चाहिँ शिकार छ उसलाई चाहिँ ग्र्याब गर्नु यति टाढोदेखि उडेर आएर पनि के गर्छ त ऊ जब त्यो लिनु आउँदा उसलाई शिकारलाई पक्रिनु आउँदा जति पनि त्यहाँ बिचमा अब्स्टेकल होस् हुरी बाजा होस् है उसलाई खेदाउने होस् उसलाई मार्ने होस् जेसुकै होस् तर पनि उसले के गर्छ यत्रो टाढोदेखि आएर किनकि उसको भिजन एकदम एक करेक्ट छ है ऊ माथिदेखि उडेर आएर पनि के गर्छ त आफ्नो शिकारलाई चाहिँ उसले के गर्छ त ग्र्याब पक्रेरै मारेरै उसले लाने गरिन्छ है सो यो इगलको एउटा वान अफ द बेस्ट एटिट्युड छ र त्यसरी नै तपाईँ हाम्रो पनि के हुनुहुन्छ त हेभ अ भिजन एन्ड रिमाइन्ड फोकस अन म्याटर वाट अब्स्टेकल
एनी विल सक्सेस है। र तपाईँ हाम्रो पनि के हुनुपर्छ त एकदमै भिजन चाहिँ क्लियर हुनु पर्यो। अब तपाईँ हामी यहाँ ओरेन्ज गर्छु भनेर लागि परेपछि होइन म यो पनि गर्छु त्यो पनि गर्छु यता पनि गर्दै गर्छु उता पनि गर्दै गर्छु या बिचमा धेरै अब्स्टिकल आउँछ पनि तपाईँ हामीले त्यसरी गर्नु भएन उता यता जानु भएन। एकदम क्लियर भिजन राख्नु पर्यो। हजुर क्राउन एम्बेसडर बन्नु चाहनुहुन्छ भने तपाईँ के हुनु पर्यो त क्राउन एम्बेसडर बनेरै छोड्नु पर्यो है। बिचमा तपाईँ उता यता हल्लिनु भएन। योभन्दा अझै राम्रो योभन्दा दामी तपाईँको के आयो त अझै कम्पनी राम्रो अझै तपाईँलाई पुरा बोनस दिने राम्रो आयो भने तपाईँ के यो फिल्डलाई छोडेर त्यहाँ जानुहुन्छ त है। र त्यो फोकस चाहिँ तपाईँ हाम्रो के राख्नु पर्यो सही राख्नु पर्यो एकदम करेक्ट फोकस। तपाईँ यहीँबाट नि क्राउन एम्बेसडर हुन्छु भनेर चाहिँ के गर्नु पर्यो क्राउन एम्बेसडरलाई चाहिँ के गर्नु पर्यो तपाईँले एचिभ गर्नु पर्यो या त तपाईँले ग्र्याब गर्नु पर्यो है। सो नम्बर 2 चाहिँ तपाईँको रहेछ। सो नम्बर 3 हेर्नुहोस् eagle do not eat dead things है they feed only on fresh grain। सो eagle चाहिँ कहिले पनि चिलले चाहिँ कहिले पनि बासी मासु खाँदैन कहिले पनि डेड बासी मरेको चिज चाहिँ खाँदैन चिलले कहिले पनि। र उसले अरूले मारेको चिज पनि खाँदैन चिलले अरूले मारेको चिज पनि खाँदैन आफूले मारेको त्यो बासी पनि खाँदैन र मरेको चिज पनि इगलले कहिले पनि खाँदैन। हेर्नुहोस् इगलको एटिट्युड है। र उसले जहिले पनि के गर्छ त आफूले मेहनत गरेर मार्छ र एकदमै फ्रेस चिज चाहिँ के गर्छ त इगलले खाने गरिन्छ है। सो यो भन्छ डु नट रिलाइ अन यर पास्ट सक्सेस है। तपाईँ हामी चाहिँ होइन तपाईँ हामी सक्सेस जुन चाहिँ पास्ट छ तपाईँ हामी पहिला पास्ट चाहिँ हाम्रो जुन चाहिँ पास्टमा तपाईँ हामी सक्सेस भएको छ त्यो सक्सेसमा मात्रै तपाईँ हामी के हुनु भएन निर्भर हुनु भएन है। र म त 7 डायमन्ड एचिभ गरेँ कार एचिभ गरेँ भयो अब टिमले गर्छ भने त्यो सोच राख्नु भएन है। म त 4 डायमन्ड एचिभ गरिसक्यो या त म 6 डायमन्ड एचिभ गरिसक्यो म रोयल डायमन्ड एचिभ गरिसक्यो अब टिमले गर्छ म चाहिँ भयो यतिमै। तपाईँ हामी कहिले पनि जति तपाईँ हाम्रो एचिभमेन्ट छ त्यतिमै तपाईँ हामी निर्भर हुनु भएन। तपाईँ हामीले के गर्नु पर्यो त नयाँ एचिभमेन्ट्सलाई फोकस गरिहाल्नु पर्यो। नयाँ एचिभमेन्ट्सलाई चाहिँ तपाईँ हामीले के गर्नु हेर्नु पर्यो है। र नयाँ एचिभमेन्ट्स तपाईँ हामीले जति एचिभमेन्ट्स गर्नु चाहनुहुन्छ त्यति नै तपाईँ हाम्रो के हुन्छ त एचिभमेन्ट छिटो हुन्छ है। सो पास्टलाई चाहिँ तपाईँ हामीले छोडिदिनु पर्यो र नयाँ जति अहिले भइसकेछ त्योभन्दा अझै नयाँ कुरामा चाहिँ तपाईँ हामीले के गर्नुहोस् फोकस तपाईँले गर्नुपर्ने हुन्छ है। सो नेक्स्ट हेर्नुहोस् तपाईँले फोर्थ प्रिन्सिपल अफ इगलको हेर्नुहोस् इगल लभ द स्टोर्म है। व्हेन क्लाउड ग्यादर द इगल गेट एक्साइटेड The eagle used the storm winds to fly itself higher. Once it finds the wind of the cloud, this gives the eagles an opportunity to glide and rest to win in the mountains. All the other birds eat in the branch and leaf of the tree. So अब हेर्नुहोस् eagleको एटिट्युड जति हुरी बतास आउँछ है जति हुरी बतास आउँछ जति पानी हुरी बतास यो क्लाउडहरू जति बादलहरू हुरी बतासहरू लाग्छ त्यति अझै इगल चिल चाहिँ के हुँदो रहेछ त एक्साइटमेन्ट हुँदो रहेछ है। अझै चिल चाहिँ एक्साइटमेन्ट भएर उसले मजाले आफ्नो फेदर आफ्नो मजाले विङ्सहरू फ्लो गरेर ऊ अझै हाई अल्टिट्युडमा के गर्दो रहेछ त ऊ मजाले स्विङ ऊ उड्दो रहेछ अझै हाई अल्टिट्युडमा। र उसलाई जति स्ट्रोम जति बादलहरू लाग्छ त्यति नै उसको लागि चाहिँ के रहेछ त एउटा अपर्च्युनिटी रहेछ। अझै जति त्यति विङहरू जति हावाहरू आउँछ हुरी बतास आउँछ इगलको लागि चाहिँ के रहेछ एउटा अपर्च्युनिटी रहेछ। अझै त्योभन्दा ऊ के गर्न सक्छ माथि मजाले ऊ उड्नु सक्दो रहेछ है। सो त्यसकै प्लेसमा अरू सानो चोराचुरुङ्गीहरू चाहिँ के गर्छ त उनीहरू आफ्नो आफ्नो गुडमा लुक्नु थाल्छ या उनीहरूले हाँगा ठुल्ठुलो लिफहरू ठुल्ठुलो पत्ताहरूमा चाहिँ के गर्छ उसले लुकेर बस्छ है। त्यो उडी हावा बतासले उनीहरूलाई उडाएर नलाइदियोस् भनेर। सो जति हावा बतास आउँछ जति हुरी आउँछ इगलको लागि के रहेछ त एउटा अपर्च्युनिटी रहेछ। सो त्यसरी नै तपाईँ हाम्रोमा के आउँछ त च्यालेन्जहरू आउँछ यो क्षेत्रमा गर्दा तपाईँ हाम्रो च्यालेन्जहरू आउँछ र जति च्यालेन्ज आउँछ त्यति नै तपाईँ के हुँदै जान्छ स्ट्रङ हुँदै जान्छ है। र जति च्यालेन्ज आउँछ त्यति नै तपाईँको लागि के सोच्नु पर्यो अपर्च्युनिटी आएको भने सोच्नु पर्यो है। र त्यो जति अपर्च्युनिटी तपाईँ पार गर्दै जानुहुन्छ त्यो अपर्च्युनिटी तपाईँको के हुन्छ त तपाईँ त्यति नै स्ट्रङ्गर लिडर हुँदै जानुहुन्छ है। र त्यति स्ट्रङ्गर हुँदै जान्छ र तपाईँले आफ्नो लाइफमा धेरैवटा कुरा के गर्न सक्नुहुन्छ एचिभ गर्न सक्नुहुन्छ
तपाईँ पनि त्यो पटसम्म पुग्ने तपाईँको सोच है, क्षमता, कन्फिडेन्स लेभलदेखि लिएर सबै कुरा तपाईँको के हुन्छ त इम्प्रुभमेन्ट हुँदै जान्छ। र हजुरले कहिले पनि डराउनुहुन्न, तपाईँ कहिले पनि नडराइकन यो क्षेत्रमा तपाईँ के गर्नु सक्नुहुन्छ, एचिभ गर्नु सक्नुहुन्छ। सो च्यालेन्ज चाहिँ के रहेछ, तपाईँ हाम्रोमा च्यालेन्ज चाहिँ के रहेछ त, आउनै पर्ने रहेछ। यस लिडर, च्यालेन्ज आउनै पर्ने रहेछ। अब चाहिँ यहीँबाट चाहिँ धेरैजना लिडरहरू चाहिँ के हुन्छ त, उनीहरू हार खान्छ है नेटवर्क मार्केटिङमा। र च्यालेन्ज चाहिँ तपाईँ हामीले के गर्नै पर्ने रहेछ त, यो चाहिँ एउटा नियमै रहेछ, एउटा रुल्सै रहेछ कि तपाईँ हामी त्यो टप लेभलसम्म पुग्नु लागि तपाईँ हामीले के गर्नु पर्दो रहेछ, च्यालेन्ज अब्स्टेकलहरूलाई चाहिँ के गर्नु पर्ने रहेछ, फेस गर्नै पर्ने रहेछ नि। जति तपाईँ हामीले फेस गर्छ त्यति नै तपाईँ हामी नै डह्रो भएर जाँदछ है। यस त्यसो भने चाहिँ तपाईँ हाम्रो के रहेछ त, च्यालेन्ज फेस गर्ने एउटा के रहेछ, एउटा प्रिन्सिपल, एउटा तपाईँ हाम्रो नियम रहेछ भनेपछि तपाईँ हामीले यो पनि पार गर्नुपर्ने हुन्छ है। सो अर्को हेर्नु सक्नुहुन्छ तपाईँले नम्बर 5 है, इगल प्रिपेयर फर ट्रेनिङ, दे रिमुभ द फेदर्स एन्ड सफ्ट ग्रास इन द नेस्ट so that the young one get uncomfortable in preparations for laying and eventually fly when it become unbreakable to stay in the nest. So हजुरले हेर्नु सक्नुहुन्छ इगलले चाहिँ के गर्छ भने जति पनि उसको सफ्ट फेदरहरू छ है, उसको पंखाहरू जति पनि सफ्ट छ, ग्रासहरू जति पनि छ, जुन चाहिँ नेस्टमा छ उसले चाहिँ के गर्दछ भने त्यो सब निकालिदिँदछ है, सबै निकालिदिँदछ। अब त्यो जति निकालिदिन्छ उसको नानीहरू जति पनि त्यो नानीहरू चाहिँ भर्खर हुर्किँदै गरेको नानीहरू के हुन्छ त, उनीहरू चाहिँ हुर्किँदै गरेको पकेटहरू होइन मजाले उसको निस्किरहेको छ। सो उनीहरूलाई चाहिँ के गर्छ, ट्रेनिङ जस्तो दिँदछ आमाले है। इगलले चाहिँ के गर्छ, ट्रेनिङ दिँदछ आफ्नो नानीहरूलाई त। उनीहरू आफ्नै खुट्टामा उभिनु सक्छ कि सक्दैन भने चाहिँ सबै सफ्ट फेदर निकालिदिन्छ। अझै नानीहरू चाहिँ के हुन्छ, अनकम्फर्टेबल फिल हुन्छ। अनि उनीहरू चाहिँ उता यता हल्लिँदा के गर्छ त, त्यो गुडदेखि उनीहरू निस्किन्छ। अनि निस्किँदा के गर्छ, सबैजना तल झर्छ। जति उनीहरू झर्छ त्यति नै के गर्छ त, उनीहरू जति उनीहरू माथिबाट झर्छ त्यति नै उनीहरूले के गर्छ, उड्नु सिक्छ है। उनीहरूले उड्नु सिक्छ अनि उनीहरूले उड्नु सक्छ है। उड्नु सक्यो भने चाहिँ उनीहरूको के हो त, उनीहरूको कामै उड्ने हो। यस भनेपछि जो उड्नु सक्दैन फेरि आमाले बचाइहाल्छ। त्यो भनेपछि उनीहरूको चाहिँ एउटा नेचुरली आफ्नो ट्रेनिङ चाहिँ दिँदछ है। भनेपछि तपाईँ हाम्रो पनि होइन, तपाईँ हाम्रो अकेजनली हामी पनि के गर्नु पर्यो त, हाम्रो ह्याबिट्सहरू जति पनि हाम्रो नेगेटिभ ह्याबिट्सहरू छ त्यो चाहिँ तपाईँ हामीले के गर्नु पर्यो, छोड्नु पर्यो। जति पनि डिफिकल्टिजहरू आउँछ, जति पनि गाह्रोपन आउँछ यो फिल्डमा तपाईँ हामीले नेटवर्क मार्केटिङ सजिलो नसोच्नु, एकदम साह्रो छ यो फिल्डलाई गर्नु लागि है। च्यालेन्जेस धेरै छ, टिमलाई सम्हाल्नु होइन, आफूलाई इम्प्रुभमेन्ट गर्नु, धेरै कुरा च्यालेन्जेस छ। त्यो कुरालाई डिफिकल्टीलाई चाहिँ के गर्नु पर्यो, तपाईँ हामीले पार गर्दै आउनु पर्यो नि। जसरी नानी चाहिँ एउटा उड्नै नसक्ने नानी चाहिँ आमाले होइन गुडदेखि निकालेर आफै उड्यो नि होइन। भनेपछि तपाईँ हामी पनि सेल्फ इम्प्रुभमेन्ट गर्दै जानुपर्छ। जति डिफिकल्टीहरू आउँछ, जति प्रब्लम्सहरू आउँछ त्यो चाहिँ तपाईँ हामीले के गर्दै जानु पर्यो त, पार गर्दै जानु पर्यो है। र त्यसरी नै नेगेटिभ ह्याबिट्सहरू, तपाईँको जुन चाहिँ ह्याबिट नराम्रो छ, इफ तपाईँलाई पढ्नु मन छैन तपाईँले पढ्ने ट्राई गर्नु होइन। इफ तपाईँलाई ट्रेनिङ बस्नु पुरा अल्छी लाग्छ भने त्यसलाई पनि तपाईँले मजाले ट्रेनिङ लिने एउटा तपाईँले ह्याबिट राख्नुहोस् है। इफ तपाईँलाई लिडरसँग कन्टिन्यू बेसमा राम्रोसँगले तपाईँले उहाँलाई मोटिभेट गर्नु आउँदैन या तपाईँले कन्टिन्यू बेसिसमा उहाँसँग कम्युनिकेसन राख्दैन, त्यसलाई मेन्टेन गर्दै जानुहोस्। यही डिफिकल्टी चिजलाई चाहिँ तपाईँले एउटा चिजलाई चाहिँ के गर्दै जानुहुन्छ, इम्प्रुभमेन्ट जति तपाईँले गर्दै जानुहुन्छ त्यति नै तपाईँको ट्रेनिङ चाहिँ के हुँदै जान्छ, तपाईँ चाहिँ वेल ट्रेनर हुँदै जानु तपाईँ सक्नु हुनेछ है। सो अर्को नेक्स्ट हेर्नुहोस् तपाईँले नम्बर 6 हेर्नुहोस् है। वेन इगल grown old, this feather become weak and cannot take him at fast and as high as it should. This make him weak and could make him die. So he retired to a place from away in the mountain. Will there he pluck out the weak feathers and his body and break and pluck against the rock until he is completely break, a very bloody and painful process. Then he stay in hiding place until he has grow new feather and new break and click that and then he comes out flying higher than before. So
अब इगलले चाहिँ के गर्दछ भने जति पनि इगलहरू छ उनीहरू चाहिँ बुढो हुँदै जान्छ या उनीहरू बुढी हुन्छ है। उनीहरू चाहिँ के हुन्छ बुढो हुँदैछ, उनीहरूको नङहरू पनि सबै यसरी खुम्चेर जान्छ, उनीहरूको विङ्सले पनि मजाले उनीहरू फ्लाइ गर्नु सक्दैन, फेदरले पनि उनीहरूलाई राम्रो काम गर्दैन। तब चाहिँ के गर्छ इगलले त आफै खोजेर खानुपर्ने हुन्छ होइन, भोक लागेको हुन्छ आफै खोजेर खानुपर्ने हुन्छ। र उनीहरूले जब शिकार गर्नु जाँदा उनीहरूको जुन चाहिँ यो जति पनि उनीहरूको नङ्सहरू छ त्यो नङ्सले चाहिँ शिकारलाई फाइट गर्नु सकेन, लिनु नसक्दा चाहिँ उनीहरू के गर्दछ त उनीहरू एउटा टाढो जग्गा एकदम टाढो जग्गा उनीहरू बस्ने भन्दा टाढो जग्गामा एउटा माउन्टेन केफहरू जग्गामा चाहिँ उनीहरू गएर बस्दछ है। र त्यहाँ गएर चाहिँ के गर्दछ भने चाहिँ उसले चाहिँ जति पनि उसको पखेटाहरू छ पुरानो पखेटाहरू जति पनि उसको नङहरू छ त्यो चाहिँ के गर्दछ सबै त्यो भित्तामा ठुङ्गेर पथारेर होइन भित्तामा ठोकेर जति पनि उसको फेदर सबै उकाएर पठाउँदछ, नङहरू पनि सबै निकालेर पठाउँदछ है। बिरुमा कट्टाएर माउन्टेन सबै नङहरू पनि निकालेर फ्याँक्दछ। र त्यसरी नै उसको जुन चाहिँ यो उसको मुख छ है जुन चाहिँ मुखले चाहिँ उसको के गर्छ त मासुहरू उसले खाने त्यो मुखलाई पनि उसले ठुङ्गेर के गर्छ त त्यो पनि निकालेर पठाउँछ। एकदमै खुनै सरी होइन धेरै समयसम्म खुनै सरी खाना नखाई भोक प्यासले पनि ऊ त्यो जग्गामा के भएछ त लुकेर बसेर चाहिँ उसले त्यो गर्दछ है। जब उसले चाहिँ आफ्नो जति पनि उसको मुखको होइन मुखको त्यो हड्डी र उसको हातको त्यो जति पनि नङ फेदरहरू चाहिँ नयाँ नआएसम्म चाहिँ ऊ चाहिँ कहाँ बस्दछ माउन्टेनतिर नै ऊ लुकेर बस्दछ है। र आफ्टर द्याट उसको जति पनि यो प्रब्लम छ जति पनि उकेर गउँछ त्यसमा सबै नयाँ रहन्छ, नङ पनि भर्खरको नयाँ है, एकैचोटि टिप्दा पनि खरायोलाई टिप्दा पनि टिप्ने सक्ने नङ होइन, विङ्स पनि मजाले उड्ने सक्ने नयाँ विङ्स आउँछ। र उसको जुन चाहिँ मुख छ है त्यो मुखले चाहिँ ठुङ्ने बित्तिकै होइन मजाले मासु किने गरी उसको जति पनि नयाँ फेरि रिबोन उसको बडी फेरि एउटा नयाँ जन्म उसको बडी रिबोन उसको स्ट्रक्चर चेन्ज भएर आउँछ। त्यतिखेर चाहिँ ऊ के गर्दछ त पहिलाको भन्दा अझै मजाले ऊ के गर्नु सक्दछ मजाले ऊ फ्राई गर्नु सक्दछ है, ऊ अझै मजाले फ्राई गर्न सक्दछ। सो त्यसरी नै तपाईँ हामीले पनि यो क्षेत्रमा है तपाईँ हामी पनि नेटवर्क मार्केटिङ गर्दा त्यसरी नै तपाईँ हाम्रो जे विकनेस छ है जे विकनेस छ त्यसलाई इम्प्रुभ गर्नु पर्यो। जे तपाईँ हाम्रो विकनेस छ होइन इगलको विकनेस त आफ्नो नङ थियो उसको मुख थियो विङ्स थियो उसले सबै त्यसलाई तोडेर आफैलाई खुनसरी बनाएर उसले नयाँ लिएर चाहिँ ऊ के भयो त फेरि एउटा नयाँ इगलको रूपमा आए पनि तपाईँ हाम्रो विकनेस के छ इफ तपाईँलाई नेपाली बोल्नु आउँदैन है मलाई पहिला नेपाली बोल्नु आउँदैन अहिले म नेपाली बोल्न सक्ने भएको छु होइन, अस्तिसम्म फर्स्टमा हिन्दी क्लास दिँदा अलिक अप्ठ्यारो भएर थियो, अहिले हिन्दीबाट मजाले क्लास दिने भएको छ, अब बादमा इङ्ग्लिसबाट मजाले क्लास दिने हुन्छ होइन। र यो जति पनि विकनेस छ त्यसलाई इम्प्रुभमेन्ट गर्नु पर्यो। इफ तपाईँलाई हिन्दीबाट आउँदैन भने हिन्दीलाई इम्प्रुभ गर्नुहोस्, इङ्ग्लिसमा आउँदैन इङ्ग्लिसको इम्प्रुभ गर्नुहोस् होइन। तपाईँको इफ पर्सनालिटी डेभलपमेन्टमा तपाईँलाई ड्रेसिङमा प्रब्लम छ भने हेर्नुहोस् त्यसलाई इम्प्रुभमेन्ट गर्नुहोस्। जति तपाईँको विकनेस छ तपाईँको विकनेसलाई चाहिँ स्ट्रेन्थमा बताउनुहोस्। टिमसँग राम्रो कम्युनिकेट गर्नु जानेन त्यसलाई कसरी गर्नुपर्ने लिडरसँग सिक्नुहोस् है। र तपाईँले इन्भिटेसन कसरी गर्नुपर्ने यो फिल्डमा जति पनि प्रेजेन्टेसनहरू हेल्थ रिलेटेड होस् होइन। तपाईँ हाम्रो अहिले हेल्थ गर्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ प्रियङ्का म्यामले दिइहाल्नुहुन्छ, निखिल सरले दिइहाल्नुहुन्छ है, चन्द्रबहादुर सरले दिइहाल्नुहुन्छ। तपाईँ हाम्रो माइन्ड सेटमा त्यो छ नि है, अब चाहिँ त्यो हुनु भएन होइन। बादमा निखिल सर प्रियङ्का म्याम उहाँहरू आफ्नो टिममा उहाँहरू बिजी हुन्छ त्यतिखेर हेल्थ क्लास कसले दिने त होइन। त्यतिखेर को हुनु पर्यो तपाईँ खुच्चा हुनु पर्यो, सेल्फ तपाईँ आफै आएर चाहिँ हेल्थ क्लास दिने हुनु पर्यो है। हेल्थ क्लास डाइरेक्ट सेलिङको जति पनि लिडरसिपको प्लानहरू सबै यो कुरा चाहिँ के हुनु पर्यो तपाईँ खुच्चा दिने सक्ने एउटा व्यक्ति हुनु पर्यो है। र प्लान अनि तपाईँलाई टेक्निकल्ली होइन कम्प्युटर इफ तपाईँलाई ल्यापटप चलाउनु प्रब्लम छ इफ जति पनि आइटी रिलेटेड तपाईँलाई चलाउनु प्रब्लम भइरहेको छ त्यो पनि सिक्नुहोस्। इफ प्रेजेन्टेसन तपाईँले बनाउनु जानेको छ भने त्यो पनि तपाईँले सिक्नुहोस्। जति तपाईँले आफ्नो लिडरमाथि डिपेन्ड हुन्छ त्यति नै तपाईँ हामी विकनेस हुँदै जान्छ है। जति तपाईँले होइन मेरो लिडरले प्रेजेन्टेसन बनाइदिइहाल्छु म त्यही प्रेजेन्टेसन अरूलाई देखाइहाल्छु, नो लिडर त्यो पनि आफै बनाउँछु भनेर है। कसरी बनाउने युट्युबबाट हेर्दा पनि भयो कसरी बनाउने, या लिडरलाई सोध्नु पर्यो कसरी बनाउने कसरी ट्रान्सफर गर्ने यो कुरा तपाईँले सिक्नुपर्ने हुन्छ। यही चाहिँ तपाईँ हाम्रो के हो त विकनेस हो। र तपाईँ हामीले यो 1 by 1 जति तपाईँको विकनेस छ त्यसलाई तपाईँले इम्प्रुभमेन्ट गर्दै लानुहोस्। तपाईँ यति राम्रो निखारेर वान अफ द बेस्ट लिडर भएर जानेछ आफ्नो टिमको लागि र अरूको लागि तपाईँ एउटा राम्रो इक्जाम्पल एउटा सेट हुन सक्छ है। र यो विकनेसलाई चाहिँ के गर्नु पर्यो तपाईँ हामीले इम्प्रुभमेन्ट गर्नु पर्यो।
सो जति पनि प्रेजेन्टेसन छ मैले तपाईँहरूलाई देखाइसकेको छु है। सो तपाईँ हाम्रो मेन चाहिँ के रहेछ त, तपाईँ हामीले के गर्नु पर्यो त, इगल जस्तो एटिट्युड राख्नु पर्यो है। इगलले कसैको मद्दत लिँदैन होइन, उसको जहिले एउटा के हुन्छ, विनिङ एटिट्युड हुन्छ है। र विनिङ एटिट्युड चाहिँ तपाईँ हामीले के गर्नु पर्यो त, मेन्टेन गर्नु पर्यो। जहिले तपाईँ हामीले आफ्नो विकनेस जे छ त्यसलाई चाहिँ म कसरी इम्प्रुभमेन्ट गर्छु त्योपट्टि तपाईँ हामी लागिहाल्नु पर्यो है। इफ टिममा जोइनिङ आइरहेछ, तपाईँले जोइनिङै गर्नु जानेन भने त्यो कसरी गर्नु त्यो सिक्नु पर्यो। अर्को बिपी होइन, डिपीमा पिभीमा कसरी क्यालकुलेट गर्नुपर्ने, रिपर्चेस कसरी गर्नुपर्ने है, एपी होम कसरी चलाउनु पर्ने, यो जति पनि हाम्रो विकनेस भने यही हो नि। यो क्षेत्रमा हाम्रो विकनेस भनेको यही नलेजहरू विकनेस हुन्छ है। र यही विकनेसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, इम्प्रुभमेन्ट गराउनु पर्यो। र तपाईँले यो जति पनि विकनेस इम्प्रुभमेन्ट गराउनुहुन्छ तपाईँ वान अफ द बेस्ट लिडर हुन्छ। र यो जति पनि नलेज छ विकनेस तपाईँले इम्प्रुभमेन्ट गर्नुभयो, वेल एन्ड गुड। अनि यसलाई चाहिँ तपाईँ समान सीमित राख्नु भएन, तपाईँले के गर्नु पर्यो त, आफ्नो टिमलाई चाहिँ डुप्लिकेट गरिहाल्नु पर्यो है। तपाईँले एक्लैले मजाले प्लानको ट्रेनिङ दिनु आउँछ होइन, सबै आउँछ, कम्पनीको प्रोफाइल आउँछ, प्रडक्ट आउँछ, हेल्थ आउँछ, बट तपाईँ लगायत तपाईँको मुनिको टिमले आएन पनि त्यहाँ पनि फेरि प्रब्लम भयो है। तपाईँ एक्लैले चाहिँ कहाँ कहाँ खट्नु हुने, तपाईँ एक्लैले कुन कुन टिमलाई चाहिँ तपाईँले के गर्नु हुने, क्लास दिनुहुने। सो तपाईँले के गर्नु पर्यो त, आफ्नो टिमलाई डुप्लिकेट गरिहाल्नु पर्यो है। पहिला हेर्नुहोस्, रोयल सरले साङ्गेन सरले मङ्गनमा आउँदा, नर्थ सिक्किममा आउँदा उहाँले क्लास दिनुहुन्थ्यो, उहाँले जहिले सबै प्लान क्लास उहाँले दिनुहुन्छ, विनायकिनमा उहाँले दिनुपर्ने थियो। अहिले चाहिँ के छ त, साङ्गेन सर रोयल सरले त्यति क्लास दिनु परेको छैन, किनकि उहाँको अन्डरमा धेरैजना टिमहरूले के गर्नु थाल्यो त, एकदम राम्रो क्लास दिनु थालिसक्नु भयो। सो यो चाहिँ के भयो त, उहाँहरूको एउटा पोजिटिभ डुप्लिकेसन भयो नि होइन। र डुप्लिकेसन पनि तपाईँले फेरि यो गर्नु भएन कि ए मेरो लिडरलाई दिनु आउँदैन मै गरिदिन्छु, त्यो गर्नु भएन डुप्लिकेट है। मेरो लिडरलाई चाहिँ होइन प्रेजेन्टेसन बनाउनु आउँदैन मै बनाइदिन्छु, त्यो गर्नु भएन। त्यहाँ चाहिँ के भएछ, तपाईँले त काम डुप्लिकेट गरिदिनु भयो, बट त्यहाँ चाहिँ के भएछ, तपाईँले आफ्नो टिमलाई पनि के बनाइरहेछ, विकनेस बनाइरहेछ। तपाईँको टिमलाई के बनाइरहेछ, तपाईँले विकनेस, तपाईँमाथि निर्भर हुने, तपाईँमाथि डिपेन्ड हुने बनाइराख्दैछ है। सो जति पनि तपाईँले जानेको चिज छ त्यो के गर्नु पर्यो, आफ्नो टिमलाई चाहिँ पास गरिहाल्नु पर्यो। र जति टिमले सिक्नुहुन्छ, उहाँले जति क्लास दिनुहुन्छ त्यति छिटो तपाईँ हाम्रो टिम के भएर जान्छ, ग्रोथ भएर जान्छ है। सो तपाईँ हामीले जहिले तपाईँ हामी के गर्नु पर्यो त, इगल जस्तो एटिट्युड राख्नु पर्यो र तपाईँ हामी इगल जस्तो हुनु पर्यो है। जहिले पनि तपाईँ हामी के गर्नु पर्यो त, नेरो माइन्डेड भएको मान्छेहरूसँग चाहिँ दूर बस्नु पर्यो, टाढो बस्नु पर्यो है। र तपाईँको माझमा त्यो व्यक्ति तपाईँको आसपास छ, उहाँले बात गरिरहेछ भने एकदम टाढो भागिहाल्छ, उनीहरूसँग आफैमा बात गरेर पनि केही प्रफिट छैन होइन। सो तपाईँ उहाँहरूसँग एकदमै टाढो तपाईँ बस्नु सक्नुहुनेछ है। सो नेगेटिभलाई चाहिँ के गर्नु पर्यो, तपाईँ हामीले एभोइड गर्नु पर्यो है। र तपाईँ हाम्रो जति पनि मैले यो इगलको प्रिन्सिपल भन्यो र अगाडि जुन चाहिँ मैले आरसिओको तपाईँलाई फुल फर्म दिएको थियो, एकदमै तपाईँले यो न्याल्नुहोस्, किनकि यो क्षेत्रमा तपाईँ हाम्रो के छैन, रिस्क भन्ने के छैन, छँदै छैन, जिरो है। र च्यालेन्जेसमा जुन चाहिँ नो आउँछ त्यो नोलाई चाहिँ तपाईँ हामीले पार गर्नु सक्छ, त्यो नोलाई फेस गर्नु त होइन। र यति जब नोलाई फेस गर्नु सकेन भने तपाईँ हाम्रो लिडर होइन भनेर सोच्नु पर्यो है। र यो नोलाई चाहिँ के गर्नु पर्यो, पार गर्नु पर्यो। अनि यो नोलाई चाहिँ तपाईँ हामीले जब पार गर्नु सक्छ, तपाईँ हामीले जस्तो व्यक्तिको नो पनि के गर्न सक्छ, सहनु सक्छ है। सो यो एटिट्युड डिटरमाइन यो अल्टिट्युड भन्छ है। सो लिडर अलवेज बी अ इगल होइन, नेभर गिभ अप। तपाईँ हामीले गिभ अप गर्नु भएन, किप मुभिङ है। वान्स तपाईँ किप मुभिङ, डेली तपाईँ मुभ गर्दै बस्नुहोस्, आफूलाई सेल्फ इम्प्रुभमेन्ट लाँदै गर्नुहोस्, टिमलाई लाँदै गर्नुहोस्, तपाईँको आप एउटा सिस्टम मजाले बनिहाल्छ। इट्स टेक टाइम, समय लाग्छ, बट तपाईँको के छ त, आफ्नो सिस्टम बनिँदै गइरहेको छ है। सो म आजको सेसन म यहीँ राख्न चाहन्छु र सम्पूर्णलाई थ्याङ्क यू सो मच। र कतिवटा मेरो नेपाली तपाईँहरूलाई प्रश्न जति पनि क्लियर भएन भने म एक्सट्रिमली सरी भन्न चाहन्छु है। म पनि यही क्षेत्रमा आएर नेपाली यतिको बोल्नु मैले सिकिरहेको छु। सो थ्याङ्क यू सो मच। मेरो सिनियर मेन्टर्सहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु एन्ड सम्पूर्ण लिडर्सहरूलाई थ्याङ्क यू सो मच। जोरदार ताली लगाइदिनु होला, एकदमै जोरदार ताली दिनुहोस्। थ्याङ्क यू सो मच हाम्रो म्यामलाई, एकदमै जोरदार ताली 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 है। थ्याङ्क यू सो मच। यहाँ मेरो फोनले अलिक डिस्टर्ब गरिरहेछ है। र जति पनि पार्टिसिपेट हुनुहुन्छ इच एन्ड एभ्रीजनलाई थ्याङ्क यू। हजुरहरूको कारणले गर्दा आजको सेसन एकदमै राम्रो भयो।
म्यामले एकदमै राम्रो कुरा हामीलाई सेयर गरेर गइसक्नु भएको छ, एकदमै एक्स्ट्रा खालको होइन। हामी चाहिँ इगल जस्तै चाहिँ हुनु पर्यो है। र यो काममा चाहिँ के छ भने एउटा रिस्क पनि होइन, रिस्क पनि छैन। थोरै कुरामा थोरै पैसाले चाहिँ सबै कुरो हामी गर्न सकिन्छ। कुनै पनि काम गर्दा चाहिँ हामीले चाहिँ एउटा नेपालमै होइन जहीँ पनि एउटा हामीले कुनै पनि दोकान गर्न केही पर्यो भने चाहिँ कति इन्भेस्ट गर्नुपर्छ। अहिलेको पैसाले त केही पनि हुँदैन है, 15 देखि 20 लाख भनेपछि 15 देखि 20 लाख हाल्नलाई चाहिँ हामी रेडी हुन्छौँ कि फेरि यहाँनिर फेरि इन्भेस्टमा चाहिँ हामी कतिपय चाहिँ इन्ट्री हुनु मान्नुहुन्न होइन। सो नबुझेर पनि हुनसक्छ, हामीले एकदमै बुझाउने छौँ। हाम्रो मेमलाई एकदमै थ्याङ्क यू सो मच। उहाँले जहिले पनि एकदमै एक्स्ट्रा खालको चाहिँ हामीलाई क्लासहरू दिइराख्नु भएको छ है। उहाँनिर एउटा लेप्चा जाति भएर पनि यति राम्रो एउटा नेपालीमा एक्सप्लेन गरेर जानुभयो, मेमलाई बधाई छ। उहाँले धेरै कुराहरू एउटा लेडिजमा चाहिँ कस्तो खालको चाहिँ एउटा गुण हुनुपर्छ, लेडिज भएर चाहिँ के गर्नुपर्छ भने उहाँ पनि एउटा इक्जाम्पल हुनुपर्छ है। र म जति पनि हाम्रो लेडिजहरू हुनुहुन्छ, हाम्रो मिसहरू हुनुहुन्छ है, मेमहरूलाई म जानकारी गर्छु, हामी पनि भोलि गएर केही गर्नुपर्छ है। जति पनि अविवाहित हुनुहुन्छ होइन, एकदमै हामी सक्सेस हुने, राम्रो गाडी किनेर मात्रै पे गर्ने भने राम्रो छ नि होइन। अब अहिलेको जमानामा त है बुढाले पाल्छ होइन, बुढीले पाल्नु पर्ने जमाना आएको छ है लिडर है। अब चाहिँ कसैको आशमा बस्ने होइन, हामी आफै उभिएर चाहिँ हामी आफै गर्नेछौँ होइन, हो कि होइन भन्नुहोस् न होइन। अब कसैको आशमा चाहिँ जिउने होइन। थ्याङ्क यू सो मच हजुर सबैलाई। आजको सेसन एकदमै राम्रो भयो। र फेरि पनि हामी 6 बजीको है मलेसियाको भइरहेको हुन्छ। कतिपय हजुरहरूको पर्सनल ट्रेनिङ पनि होला, हजुरहरू गर्दै गर्नुहोस्। टिममा गर्नुभयो भने तपाईँहरूकै लागि पनि लिडर बढ्नेछ। इभन मेरो बढ्दैछ भने आज सरहरूको बढ्दैछ भने हजुरहरूको पनि हुनेछ। आजको सेसन एकदमै दुईटै सेसन भेरी ब्युटिफुल, एकदमै राम्रो भयो, सक्सेस भयो। सो मेनी धन्यवाद हजुरहरूलाई। र भन्दै म आजको सेसनलाई यतिमै समाप्त गर्छु। मलाई साङ्केन सरले भनिसक्नु भयो, उहाँ सरले मेसेज गरिसक्नु भएको छ 5 मिनट है। म बाँकी समय साङ्केन सरलाई दिनेछु। सर एकदमै रेडी भइदिनु होला। र भन्दै म यतिमै बिदा गर्छु। सानो गीत चाहिँ सुन्नै हाल्नु पर्यो है। सधैँभरि दिनु है अब साथ, मलाई होइन है, फेरि मिटिङ ट्रेनिङमा दिनु है अब साथ, आइदिनु हो तपाईँहरूलाई धन्यवाद। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। थ्याङ्क यू भेरी मच सबैजनालाई, जोरदार ताली है हजुरहरूलाई एकदमै म थ्याङ्क यू। सर हजुरलाई वेलकम गर्छु। साङ्केन सरलाई म दिन्छु बाँकी समय, उहाँलाई जोरदार ताली लगाइदिनु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच मनु म्याम। अनि सँगसँगै थाङ्गु म्याडमलाई एकदमै बधाई छ, उहाँले यति राम्रो क्लास दिनु भयो। र सँगसँगै उहाँले भन्नुभयो नेपाली एकदमै उहाँलाई गाह्रो भइरहेछ भन्नुहुन्थ्यो, एकदमै हो। उहाँले यहाँ आएर नेपाली पनि एकदमै धेरै सुधारिसक्नु भएको छ, हिन्दी पनि सुधारिसक्नु भएको छ। सो ओभरअल पर्सनालिटी पनि एकदमै राम्रो भएर गएको छ होइन। सो उहाँलाई मैले लगभग 2 वर्षदेखि देखिरहेको छु, यति धेरै इम्प्रुभमेन्ट उहाँसँग भइसकेको छ। सो एकदमै बधाई छ थाङ्गु म्याडम, तपाईँले यति राम्रो क्लास दिनुभयो। र सँगसँगै हाम्रो यहाँनिर लगभग 40 जना मैले अघि हेरिरहेको थिएँ, 40 जना अन एन एभरेज आजको यो ट्रेनिङमा लिनुभएको छ लिडरसिप ट्रेनिङमा। सो 40 जना हजुर सबैलाई पनि बधाई छ, यति राम्रो ट्रेनिङहरू लिनु पाउनुभयो है। र यहाँनिर म्याडमले दिइरहनु भएको थियो इगलको, हामी पनि इगल जस्तो हुनुपर्ने भन्ने कुराहरू। र उहाँले सबैभन्दा राम्रो कुरा छ वुमेन एम्पावरमेन्टको कुरा गर्नुभएको छ है, जुन चाहिँ मनु म्याडमले पनि कुरा गरिसक्नु भएको छ। आउँदो दिनहरूमा चाहिँ एटलिस्ट आफ्नो एउटा गाडी छ भने चाहिँ माग्नेवाला पनि अलिक डर नै आउँछ भने जस्तै होइन। सो थाङ्गु म्याडमले त अस्ति नै मलाई भनिसक्नु भएको छ, सर जबसम्म म BMW किन्दिनँ म बिए नै गर्दिनँ भन्नुभएको छ होइन। सो BMW उहाँले किन्नुहुन्छ भने पक्कै पनि उहाँ BMW नै लिएर आउनु पर्यो, कि त BMW भन्दा पनि माथि पनि गाडी लिएर आउनु पर्ने छ होइन। त्यसै गरी हजुरहरूले गएर उहाँले यो BMW को कहानी सुनाउँदा हजुरहरूले पनि BMW ल्याउनु पर्छ भने होइन। यो चाहिँ उहाँको के एउटा डिजायर भयो, एउटा ड्रिम हो, उहाँको एउटा स्ट्रङ रिजन हो। सो हजुरहरूको पनि त्यो एउटा स्ट्रङ रिजन छ होला। त्यो एउटा स्ट्रङ रिजन तपाईँको त्यो त्यसलाई फाइन्ड आउट गर्ने है, र त्यो स्ट्रङ रिजनले नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। र यो फिल्ड यस्तो फिल्ड हो, यहाँ चाहिँ तपाईँले हरेक कुरा तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र हामीले यहाँनिर जहिले भनिरहेको छौँ, हामीले अब एउटा राम्रो लाइफस्टाइल जिउनुलाई, एउटा सक्सेसफुल हुनुलाई चाहिँ हामीले के गर्नुपर्ने छ, बिजनेस गर्नुपर्छ भनेर भनिरहेको छौँ नि त। जो चाहिँ हाम्रो जबबाट त्यो कुरा हुँदैन है। आज मैले पनि आफ्नो एउटा इन्जिनियरिङको एउटा हार्ले डेभिडसनसँग जब गरिरहेको मैले डिजाइन गरेर आएँ, त्यहाँबाट हुँदैन थियो। र आज मैले यहाँ
बिजनेस गरिरहेको छु र म यहाँनिर तपाईँलाई जानकारी दिन चाहे आज जबबाट हुँदै हुँदैन कि हामीले बुझिसकेको छ बुझिसकेको छु जबबाट हाम्रो डिजायर पुरा हुँदै हुँदैन कि बुझिसकेको र अर्को छ हाम्रो बिजनेस आज धेरैजना अब नेपालबाट हुनुहुन्छ भने म नेपालकै दिन चाहिँ इक्जाम्पल विनोद चौधरी हुनुहुन्छ होइन नेपालको फर्स्ट बिलियनियर होइन विनोद चौधरी सरले पनि मैले उहाँको बायोग्राफी पढिरहेको छु सो उहाँले भन्नुहुन्छ होइन सबैलाई उहाँको स्पिचहरू पनि हजुरले सुन्नु भएको होला सो उहाँले भन्नुहुन्छ बिजनेस गर भन्नुहुन्छ नि त होइन सबैले बिजनेस गर भनिरहेको हुन्छ है र अब हामी नेटवर्क मार्केटिङमा हेर्नुहोस् है अरू ट्रेडिसनल मुकेश अम्बानी रतन टाटा होइन बिल गेट्सले पनि अनि प्लस विनोद चौधरी सरले पनि के भन्नुहुन्छ बिजनेस गर भन्नुहुन्छ तर उहाँले बिजनेस गर मात्रै भन्नुहुन्छ बिजनेस गरौँ भन्नुहुन्न उहाँले यो कुरालाई बुझिराख्नु है उहाँले यति चाहिँ ज्ञान दिन्छ कि तपाईँहरू लाइफमा सक्सेस हुनुहुन्छ भने के गर्नु पर्यो बिजनेस गर्नुपर्छ बिजनेसमा मात्रै त्यो हुन्छ भन्नुहुन्छ तर उहाँले कसैलाई पनि यहाँनिर भन्दैन कि एलबी मगर छ तपाईँले बिजनेस गर्नुपर्छ ल मसँग आउनुहोस् मेरो पार्टनर बनिदिनुहोस् मसँग बिजनेस गरौँ भन्छ त भन्दैन नि त सो उहाँले यति मात्रै बुद्धि दिन्छ कि बिजनेस गर्नुपर्छ तर कसरी गर्नुपर्छ हामीसँग गरौँ भन्दैन कसैले तपाईँले यहाँ पार्टनर बनाउँदैन सङ्किन राई तपाईँले के गर्नुपर्छ बिजनेस गर्नुपर्छ मात्रै भनिदिन्छ मसँग आएर बिजनेस गरौँ भन्दैन तर यो नेटवर्क मार्केटिङ यस्तो यहाँ नेटवर्क मार्केटिङ हामी किन बिजनेस गर्नुपर्छ भनेर हामी सिकाउँछौँ पहिला र सँगसँगै हामी बिजनेस गर मसँग पार्टनर बन्न भनेर हामी भन्छौँ हेर्नु त त्यो फरक देख्नु भयो नि त जबबाट त हुँदैन अनि ट्रेडिसनल बिजनेसबाट के भन्छ बिजनेस मात्रै गर भन्छ तर सिकाउँदैन तर हामी यहाँनिर आएपछि हामीसँग बिजनेस गर हामी सिकाउँछौँ भन्छौँ र सँगसँगै यहाँनिर त विनोद चौधरीले गर मात्रै भन्छ तर हामी कसरी गर्छ त्यो पनि सिकाउँछौँ होइन हामी यहाँनिर कसरी बोल्नुपर्ने त्यो पनि सिकाउँछौँ कसरी लाउनु पर्ने कसरी खानुपर्ने हरेक कुरा हामी सिकाउँछौँ यहाँनिर पब्लिक स्पिकिङ होइन बडी ल्याङ्ग्वेजको कुराहरू हामी सिकाउँछौँ हरेक कुरा हामी यहाँ सिकाउँछौँ यहाँ के तपाईँलाई चाहिँ आमा बाबाले जति स्याहार्दैन नि तपाईँ यो इन्डस्ट्रीमा आउनुभयो तपाईँको लिडरले तपाईँलाई स्याहार्छ यति धेरै स्याहार्छ होइन सो मलाई त्यस्तो लाग्छ मलाई आमा बाबा आफ्नो दिदी दाजुले माया गरेको भन्दा पनि धेरै चाहिँ रोयल डायमन्ड्सले माया गरेको जस्तो लाग्छ होइन र तपाईँले यो फिल्ड जस्तो अरू कहीँ पनि भेट्नुहुन्न है र अरू ठाउँमा एउटा कुनै पोस्टको लागि पनि भन्छ नि त होइन कसैको जरा नउखाले त्यो कुनै औषधि हुँदैन भन्छ होइन कसैको जरा नउखाले पनि त्यो ओखती हुँदैन भन्छ औषधि नभन्नु ओखती हुँदैन भन्नु हामी नेचुरोप्याथी भन्छौँ कसैको जरा नउखाले पनि त्यो चाहिँ ओखती हुँदैन भन्छ यानि कि त्यो जरा पनि निकाल्यो भने मात्रै त त्यो जरा पनि ओखतीमा काम आउने हो अरू ठाउँमा चाहिँ त्यस्तो हुन्छ म म्यानेजर पोस्टको लागि जानुपर्छ त्यहाँनिर कसैलाई त लात हान्नै पर्यो नि त 1000जनाले भन्छ होइन कसैको पेटमा त लात हान्नै पर्यो होइन 1000जना 999 जनालाई लात हान्यो भने मात्रै म त्यो ठाउँमा पाउँछु नि तर यहाँनिर मैले 999 लाई लात होइन 999 लाई होइन 900 लाख जनालाई पनि म के गर्न सक्छु यहाँनिर एउटा काम दिन सक्छु कति राम्रो फिल्ड हो हेर्नु त होइन अहिले म यहाँनिर 2 वर्ष अगाडिको म थामु म्याडमले हेर्छु अनि यहाँनिर 9 महिना अगाडिको मन्टु म्याडमले हेर्छु धेरै फरक छ अनि एकदमै अनि म आफ्नो भर्खर मेरो 4 वर्ष अगाडिको मलाई एउटा भिडियो पठाइदिनु भएको थियो मेरो साथीले जब गरिरहेको अनि त्यो फोटो त्यो भिडियो र म अहिले हेर्छु म धेरै अन्तर भएको होइन सो आउँदो दिनहरूमा पनि हजुर सबैजनाले यो गर्न सक्नुहुन्छ त यहाँनिर कुनै बााउन्ड्रीहरू केही पनि छैन तपाईँले गर्न सक्नुहुन्छ मात्र तपाईँले म पनि सपोर्ट हुन्छु भनेर सोच्नु र यो जस्तो एउटा राम्रो फिल्ड काहीँ पनि छैन म भन्छु यो जस्तो राम्रो फिल्ड काहीँ पनि छैन किनकि डाक्टर अब्दुल कलाम सरले पनि भन्नुभएको थियो कि नेटवर्क मार्केटिङ इज द fastest growing business of 21st century which must be joined by every young and women globally भन्नुभएको छ डाक्टर अब्दुल कलाम सरले होइन उहाँलाई चाहिँ मिसाइल म्यान अफ इन्डिया भनेर पनि चिनिन्छ होइन यति राम्रो साइन्टिस्ट अब बित्नु भयो र सँगसँगै बिल गेट्सलाई पनि एकपल्ट सोध्नु भएको थियो तर जतिजना नयाँ हुनुहुन्छ होला यो कुराको लागि भनेर मैले आज यो फेरि भन्दैछु बिल गेट्सलाई पनि एउटा इन्टरभ्यूमा सोध्नु भएको थियो होइन यदि बिल गेट्स सर तपाईँको अहिले जुन चाहिँ माइक्रोसफ्ट छ यो चाहिँ जिरोमा झर्यो तपाईँको बिजनेस पुरै डाउन भयो जिरोमा झर्नु भयो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि बिल गेट्सले भन्नुभएको थियो म एउटा राम्रो नेटवर्क मार्केटिङ कम्पनी खोजेर म त्यहाँ नेटवर्क मार्केटिङ गर्छु भन्नुभएको थियो क्या हेर्नु त कति राम्रो होइन बिल गेट्सले होइन अब तपाईँलाई हामीले भनेको राम्रो लाग्दैन बिल गेट्सले भनेको त राम्रो लाग्ला नि त होइन र अर्को छ फेरि अर्को म एउटा केस भन्छु डोनाल्ड ट्रम्प सरको होइन डोनाल्ड ट्रम्प जुन चाहिँ एउटा नेटवर्करै हो र अहिले युएसको करेन्ट प्रेसिडेन्ट पनि हुन्छ त उहाँलाई पनि त्यही दिएको थियो उहाँलाई चाहिँ एकपल्ट प्रेस कन्फरेन्समा सोधेको फेरि एउटा रिपोर्टरले होइन अनि तपाईँ चाहिँ होइन तपाईँको पनि बिजनेस सबै डाउन भयो भने तपाईँ के गर्नुहुन्छ सेम क्वेसन सोध्यो अनि डोनाल्ड ट्रम्पले पनि त्यति बेला सेम आन्सर दिनुभएको थियो क्या म एउटा एज अ नेटवर्कर म फेरि नेटवर्क कम्पनी खोजेर म नेटवर्क गरेर सुरु गर्छु भन्दाखेरि त्यो जुन चाहिँ प्रेस कन्फरेन्समा चाहिँ जुन रिपोर्टर थियो त्यो हाँसेको थियो क्या सरकास्टिक पाराले हाँसेको थियो
त्यतिखेर डोनाल्ड ट्रम्पले के भन्यो, त्यसै पनि डोनाल्ड ट्रम्प एकदमै रिस्सा छ होइन, त्यतिखेर भन्यो त्यसै कारणले गर्दा तिमी त्यहाँ छौ म यहाँ छु भनेको थिएँ क्या होइन, किनकि ऊ त नेटवर्कर हो नि, नेटवर्क, त्यसै कारणले गर्दा तिमी त्यहाँ रिपोर्टर लिइरहेछौ, मेरो इन्टरभ्यू लिइरहेछौ, म यहाँ छु भन्नुभयो क्या। त्यसै कारणले गर्दाखेरि यो फिल्ड यस्तो फिल्ड हो, हेर्नुहोस् यो अरू फिल्डमा मात्र गर भन्छ भने नि, मात्र गर भन्छ, तर यही एउटा फिल्ड हो यहाँ चाहिँ हामी गरौँ भन्छ होइन। आज मैले मेरो लिडरहरूलाई, प्रधान सरलाई, प्रियङ्का म्याडमहरूलाई, विकास सर, मसँग जति मेरो डाइरेक्ट पार्टनर सिबी सरहरू हुनुहुन्छ उहाँलाई मैले विश्वास गर न, अडियन्स गर भनेको छुइनँ, गर्नुपर्छ आऊ त्यसको लागि म छु होइन। जहिले पनि म अगाडि छु, तिनीहरू मसँग हिँड, तिनीहरू लाइफ सक्सेस हुन्छ मैले भनेको छु नि त। त्यस्तो भनिदिने कहाँ छ भन्नु त, तपाईँले अहिले कति तपाईँले एउटा कर्पोरेट सेक्टरमा एमडीकै जब तपाईँको सपना म पुरा यहाँ चाहिँ हामी भन्छौँ तपाईँको सपना पुरा हुन्छ, तपाईँको सपना पुरा गर्दा हामी पनि छौँ, हामी सबैको सपना पुरा गर्छौँ भने। सो दिस इज द फिल्ड फर योर ड्रिम। यदि तपाईँको सपना साकार गर्नु छ भने यहीँनिर हो, हामी त्यसको लागि लागि परेको छौँ। यो कुनै पनि जबमा हुँदै हुँदैन, कुनै पनि जबमा तपाईँको अपोइन्टमेन्ट लेटरमा यदि तपाईँले पाउनुहुन्छ तिम्रो सपनालाई साकार हामी गर्छौँ भनेर तपाईँ जब गर्दा भयो, र यदि हुँदैन भने यहाँनिर हामी भनिरहेको छौँ तपाईँ जोडिनुहोस् र आरटिजिटिएसमा जोडिनुहोस्, हामी तपाईँको साथमा दिन्छौँ। जतिजना पनि आज आरटिजिटिएसमा जोडिसक्नु भएको छ र आउँदो दिनहरूमा जोडिनेवाला छ सबैलाई म बधाई दिन चाहन्छु। आउँदो दिनहरूमा हामीलाई हेर्नुहोस्, हामीलाई हेरेर मान्छेले नेटवर्क मार्केटिङ प्रयोग गर्छ। हेर्नुहोस् हामीले हेरेर अहिले मलाई मेरो कुरा गर्नु त मलाई हेरेर मेरो साथीहरूले अहिले आएर मलाई के गर्छ एउटा जागिर मागे जस्तो म पनि तिमीसँग जोडिन चाहन्छु भनिरहेको छ। जहिले बिहान उठ्दाखेरि मेरो मेसेज आइरहेको हुन्छ, के गर्दैछस् म पनि गर्न चाहन्छु भनिरहेको छ। सो आउँदो दिनहरूमा हामी सबैको त्यो मेसेज आओस् भन्ने चाहन्छु म है। र हामीले आज हेर्नुहोस् कोभिड-19 को कारणले